हो कि अब यस्तै हो कि त्यति धेरै खबरहरूतिर नि सुनिया छैन क्या। तर यहाँ चाहिँ त्यही लामाचौरमा त्यही एउटै परिवारमा 9 जनालाई भएछ भन्थ्यो क्या, भाडामा बस्नेदेखि सबै गरेर। ल हेर है, यो च्याप्टर 5 आज मैले सुरु गर्दैछु। मैले चाहिँ तिमीहरूलाई साँझतिरसम्ममा त्यो लाइन राम्रोसँग आए पछाडि बिएस ग्रेवालको बुकको पिडिएफ हालिदिन्छु। अनि त्यो पिडिएफ यसो हेरेर एक्जाम्पलहरू प्र्याक्टिस गरेर बुकमा पनि कतिपय कुरा मिस्टेक छ। मिस्टेक भनेको न्युमेरिकल क्यालकुलेसन गर्दाखेरिको मिस्टेकहरू के, त्यस्तो चाहिँ जुनसुकै बुकमा पनि छ। त्यो चाहिँ आफूले गर्दाखेरि यसो हेर्दै गर्नु। अब च्याप्टर 5 चाहिँ हामी न्युमेरिकल डिफ्रेन्सिएसन र इन्टिग्रेसन भनेर छ है। यसमा सुरुमा मैले चाहिँ तिमीहरूलाई न्युमेरिकल डिफ्रेन्सिएसन क्यालकुलेट गर्नको लागि पहिला म्याक्सिमा मिनिमा भन्यो भने म्याक्सिमा मिनिमा तिमीहरूले पहिला म्याथमा नि पढेछौ है, यो 11 कि 12 मा नि पढिन्छ नि। पछि यता आएपछि पढेछौ कि छैनौ? इन्जिनियरिङमा आएपछि पढेन। पढेछौ है? 11 12 मा म्याक्सिमा मिनिमा पढेछौ नि? 12 मा पढेको नि। हो, अनि डेरिभेटिभ चाहिँ यहाँ आएपछि पढ्यौ, 12 मा नि पढ्यौ, 11 मा नि पढ्यौ, यता आएपछि पनि त डिफ्रेन्सिएसन गर्न त पढेका छौ नि। हजुर हजुर फर्स्ट अर्डर हायर अर्डर हजुर म्याम छ है। र यसको एप्लिकेसन कहाँ होला यसो भन त, तिमीहरूलाई थाहा छ यसको एप्लिकेसन कता होला म्याक्सिमा मिनिमा युज गर्ने? ल म्याक्सिमा मिनिमाकै भन न पहिला, यसलाई कहाँ होला एप्लिकेसन? इन्टिग्रेसनको त म्याम यसमा एरिया पत्ता लगाउन म्याक्सिमा मिनिमाको पहिला इन्टिग्रेसन गरे पछाडि सोध्छु। म्याक्सिमा मिनिमाको भन त। मेम इन्जिनियरको स्यालेरी काउन्ट गर्न के गर्न? के को स्यालेरी अरे भन त। म्याम क्वेशन इन्जिनियरको स्यालेरी म्याम के को स्यालेरी भन्यो अरे मैले नसुनेको हो कि अलि। इम्प्लोयको स्यालेरी भन्यो? इन्जिनियरको म्याम इन्जिनियरको ए इन्जिनियरको के अरे? के गर्नलाई भन त, मैले बुझिनँ कि अलिकति मैले नसुनेको हो क्या राम्रोसँग। क्वेशन भन्दिनु न म्याम। ए म्याक्सिमा मिनिमाको एप्लिकेसन कता होला भनेर सोधेको के तिमीहरूलाई? त्यो त अब तिमीहरूले के एउटा यस्तो के सिम्प्लेक्स अपरेसन रिसर्चको जस्तो सिम्प्लेक्स मेथडहरू यस्तै पढ्यौ यहाँ चाहिँ इन्जिनियरिङमा? अप्टिमाइजेसन टेक्निकहरू पढेको म्याम। म्याथमा हो। त्यो अप्टिमाइजेसन टेक्निक किन गर्थ्यो भन त? म्याक्सिमम कति होला मिनिमम कति होला अप्टिमाइजेसन गरिन्थेन? जस्तो उही कुनै कस्ट मिनिमम निकाल्न ट्राभलिङ रिसोर्सहरु युज गरिन्छ प्रब्लमहरु भनेर पढ्यौ है। म्याक्सिमाइजिङ गर्ने कि प्रॉफिट लस कसरी मिनिमाइज गर्ने, प्रॉफिट कसरी म्याक्सिमाइज गर्ने, ट्राभलिङ सेल्सम्यान प्रब्लम भनेर एक्जाम्पलहरु पनि त पढ्यौ नि। ती सबैमा के हुन्थ्यो? कन्स्ट्यान्ट हुन्थ्यो अनि हामीले त्यसलाई हेरेर त्यो कन्स्ट्यान्ट हेरिकन अब आउटपुटलाई चाहिँ मिनिमाइज, लसलाई मिनिमाइज गर्ने गरी प्रॉफिटलाई म्याक्सिमाइज गर्ने गरी जहाँ पनि इन्डस्ट्रीहरुमा जताततै पनि त्यो कन्स्ट्यान्टहरु के छ भनेर तिमीले त्यतिखेर क्याल्कुलेसन गर्थ्यौ। हो म्याक्सिमाइजिङ म्याक्सिमा र मिनिमाको एप्लिकेसन भनेको चाहिँ अब त्यही हो। प्रोडक्सनको फेजमा छ भने कम्पनीहरुमा चाहिँ अब त्यो कस्टलाई मिनिमम गर्न अनि प्रॉफिट म्याक्सिमाइजेसन गर्नको लागि पनि युज हुने भयो हो। अब साधारण कुरा गर्दाखेरि कुकले खाना बनाउँदाखेरि नै 100 जनाको खाना अर्डर छ भने अब कसरी त्यसलाई चाहिँ इफोर्ट के खर्चलाई मिनिमाइज गरिकन आउटपुटलाई म्याक्सिमाइज कसरी गर्ने भन्ने कुरामा पनि हुने भयो। मेडिकल साइन्सहरुतिर पनि डाक्टरले त्यो औषधि प्रिस्क्राइब गर्ने बेलामा पनि ती कुरा हेर्ने भयो। जस्तो सुगर जाँचेछ भने सुगर लेभल कति छ त्यो अनुसार नै म्याक्सिमाइजिङ अथवा मिनिमाइजिङ गर्नको लागि चाहिँ औषधि कसरी प्रिस्क्राइब गर्ने, यी हरेक कुरामा के रियल लाइफ एप्लिकेसनमा पनि म्याक्सिमा मिनिमाको म्याक्सिमम युज हुन्छ। अब यो म्याक्सिमा मिनिमा गर्नको लागि चाहिँ फेरि गर्ने प्रोसिडर अथवा चाहिँ त्यो गर्ने बेलामा चाहिँ म्याक्सिमा मिनिमाले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ
कुनै पनि इक्वेसन छ भने अथवा कुनै पनि फङ्सन छ भने कुनै पनि हामी चाहिँ जस्तो तिमीहरूले याद गरेछौ होला म्याक्सिमा मिनिमा पढ्दाखेरि पनि म्याक्सिमा मिनिमा म्याथमा पढ्दा पनि अथवा तिमीहरूले चाहिँ यो मैले भने नि अघि अप्टिमाइजेसन टेक्निक्सहरू पढ्दा पनि इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबलको कुरा आउँछ हो। इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबल भइसके पछाडि हामीलाई के थाहा भयो भन्दाखेरि हामीसित भएको डाटा चाहिँ जस्तो तिमीले चाहिँ लस मिनिमाइज गर्छु कम्पनीलाई प्रफिटमा लैजान्छु भन्यो भने कम्पनीको प्रफिट त केमा डिपेन्ड छ, स्यालेरीमा डिपेन्डेन्ट होला, त्यो प्रोडक्सन कस्टमा डिपेन्डेन्ट होला, इम्प्लोइ कति छ ती कुरा आउला भनेको त्यो कम्पनीको प्रफिट भन्ने फङ्सन त डिफ्रेन्ट भेरिएबलहरुमा डिपेन्ड रहेछ नि भन्ने बित्तिकै एउटा भेरिएबल डिपेन्डेन्ट इन्डिपेन्डेन्ट हुन्छ, अर्को डिपेन्डेन्ट भेरिएबल भएका हुन्छन् के। यो डिपेन्डेन्ट भेरिएबल एउटा हुन नि सक्छ, दुई चारवटा हुन पनि सक्छ, तर हामीले यहाँ अहिले न्युमेरिकल मेथड टेक्निकमा गर्दाखेरि चाहिँ सबै डिपेन्डेन्ट भेरिएबल एउटा एउटा भएको नै एक्जाम्पल हेरिराखेका छौँ। भन्न खोजेको डिपेन्डेन्ट जस्तो हिजोकै एक्जाम्पलमा त्यही डेथ रेट र सिगरेट कन्ज्युम्सन हेर्दाखेरि डिपेन्डेन्ट के थियो डेथ रेट सिगरेट कन्ज्युम्सनमा भनेर एउटा फङ्सनलाई हामीले एउटा भेरिएबललाई हामीले डिपेन्डेन्ट राखेर हेरेको थियौँ है। त्यस्तरी नै यो म्याक्सिमा मिनिमाको पनि नम्बर अफ एप्लिकेसनहरू हुन्छ। यो एप्लिकेसनमा युज गर्ने बेलामा चाहिँ यसको प्रोसिड्युर के छ भन्दाखेरि फर्स्टमा कुनै फङ्सन छ भने त्यो फङ्सनलाई चाहिँ हामीले चाहिँ त्यसको डेरिभेटिभ निकाल्छौँ हो। डेरिभेटिभ निकालिसकेपछि म्याक्सिमा अथवा मिनिमा हुनको लागि अनि त्यस पछाडि चाहिँ त्यहाँ त्यो डिपेन्डेन्ट भेरिएबलको भ्यालु निकाल्छौँ, त्यो जिरो छ कि नेगेटिभ छ कि पोजिटिभ छ त्यस आधारमा म्याक्सिमा हो कि मिनिमा हो भनिन्छ है। अब त्यही भएर म्याक्सिमा मिनिमा गर्नको लागि तिम्रो पहिला एउटा फङ्सन हुन पर्दो रहेछ, यसमा तिमी क्लियर हो है। यो फङ्सन देखाउने बेलामा स्क्रिनमा हेर त अब सबैले, यो फङ्सन देखाउने बेलामा चाहिँ मैले कुन फङ्सन लिएछु y इक्वल्स टु y नट प्लस p डेल y भनेर मैले न्युटन्स फरवर्ड इन्टरपोलेसन फर्मुला लेखिरहेको छु है। यो भनेको जेनरल हो कि अहिले मैले पढाउन लागेको जेनरल हो, किनभने स्ट्रिङ्स लिन सकिन्छ, सोच है एकछिन, बेसल्स लिन सकिएला, न्युटन्स ब्याकवर्ड लिन सकिएला। किन फरवर्डै लिने त भन्दाखेरि नर्मल हामीले एउटा थ्योरी पढ्ने बेलामा चाहिँ यो अब कुनैको बुझ्दा पनि हुन्छ, नर्मल जेनरल रुल भनेको फरवर्डकै पढिन्छ अनि फरवर्डलाई नै हेरिन्छ। अब प्र्याक्टिसमा युज गर्दाखेरि चाहिँ तिम्रो डाटा बिचतिरको कतै गर्न छ भने त्यतिखेर तिमीले स्ट्रिङ्स बेसल्स जे युज गर्न पनि सकिन्छ है। तर नर्मल केस छ केही पनि त्यस्तो छैन भने चाहिँ जहाँ पनि फरवर्ड युज गरिराखेको हुन्छ अनि फरवर्डलाई नै देखाइराखेको हुन्छ। त्यही भएर मैले पनि के गरेँ भन्दाखेरि यो डेरिभेसन तिमीहरूलाई डेरिभेसन निकाल यी कुरा अथवा यताबाट यसको प्रोसिड्युर थ्योरी केही लेख भने पनि चाहिन्छ, होइन भने म्याक्सिमा मिनिमाको लागि त गर्ने के हो र फर्स्ट डेरिभेटिभ निकाल्छौ हो। अनि त्यसले पनि नभएको केसमा चाहिँ के गरिन्छ हामीले सेकेन्ड अर्डर डेरिभेटिभ निकालिन्छ। सेकेन्ड अर्डर डेरिभेटिभ पनि जिरो आइदियो भने त्यसले सोलुसन नदिएको भन्ने हुन्छ नि हो। त्यही म्याथमै निकालेको प्रोसिड्युर अनुसार चाहिँ हामीले म्याक्सिमा मिनिमा गर्छौँ है। त्यसको जस्तो कि हामीले चाहिँ लास्टमा चाहिँ पोजिटिभ आयो भने चाहिँ मिनिमा रहेछ, नेगेटिभ आयो भने चाहिँ म्याक्सिमा रहेछ। यदि डबल डेरिभेटिभ गर्दाखेरि जिरो आइदियो भने चाहिँ अगेन यसले चाहिँ यो सोलुसन दिएन भनिन्थ्यो नि हो। त्यस्तै चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यो यदि इन्टरपोलेसन हेर है, अब स्क्रिनमा सबैले न्युटन्स फरवर्ड इन्टरपोलेसन फर्मुला हो। मैले डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु पी गरियो हो। पी गरिसके पछाडि यो टर्म आउँछ, यो डेरिभेटिभ गर्दा यो आउँछ भन्ने त तिमीहरूलाई यो यहाँ गराइरहनु पर्दैन होला है। अहिले यो यति नै आउँछ, यति आउँछ। अनि त्यस पछाडि हामीले के गर्छौँ प्रोसिड्युर भन्दैछु है। फर म्याक्सिमा अर मिनिमाको लागि डिवाई बाई डिपी इक्वल्स टु जिरो राखिन्छ। डिवाई बाई डिपी इक्वल्स टु जिरो राख्ने बेलामा यसलाई चाहिँ क्वाड्रेटिक इक्वेसन जस्तो बनाएको है हामीले यहाँ, किनभने हामीले लिने बेलामा पनि यो कति हायर अर्डर टर्मसम्म लिन पर्दैन, किनभने डिफ्रेन्स टेबल आफै जिरो जिरो हुँदै गएको हुन्छ। यहाँ लास्टमा हेऱ्यो भने लास्टको लाइनमा इक्वेसन 1 लेखेको मैले ax स्क्वायर प्लस bx प्लस c भने जस्तो ap स्क्वायर प्लस bp प्लस c भन्ने टर्म बनाएको छु के, क्वाड्रेटिक इक्वेसन जस्तो टर्म बनाइयो भने। अनि यसलाई सल्भ गरिसके पछाडि p को भ्यालु आउँछ। अनि p को भ्यालु आइसके पछाडि अनि हामीले सब्स्टिट्युट गरेर हेर्छौँ है। p को भ्यालु आइसके पछाडि चाहिँ अब कुन भ्यालुको लागि x, कुन भ्यालुको x को लागि हामीलाई कुन भ्यालुको y निकाल भने हुन्छ, हामीले त्यसरी निकाल्छौँ है। अब यता हेर त, यो गर्नको लागि चाहिँ यो तिमीहरूले एकपटक हेर्दा हुन्छ है। यो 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 यस्तो हुन्छ भनेर थ्योरी यो पहिला पनि पढिसकेका छौ, के पनि होइन। इन्टरपोलेसन फङ्सन पहिला एउटा लेख्ने, फर्स्ट डेरिभेटिभ निकाल्ने, फर्स्ट डेरिभेटिभ निकालिसकेपछि चाहिँ क्वाड्रेटिक इक्वेसनको टर्ममा हामीले बनाउँछौँ। त्यस पछाडि हामीले p को भ्यालु निकाल्ने,
p को भ्यालु निकालिसकेपछि सुन है, तिमीलाई कुनै भ्यालुको लागि इन्टरपोलेट गर कि कुनै भ्यालुको लागि चाहिँ यसको x यति छ भने y कति यसरी सोधिराखेको हुन्छ के। त्यतिखेर तिमीले म्याक्सिमा मिनिमा युज गर्यो भने के गर्न पर्यो, फर्स्ट डेरिभेटिभ निकाल्नु पर्यो, p इक्वल्स टु 0 गरेर इक्वेट गर्न पर्यो, अनि p को भ्यालु निकाल्नु पर्यो। p को भ्यालु निकालिसकेपछि तिमीलाई के थाहा छ, x इक्वल्स टु x नट प्लस ph हो। किन x नट प्लस ph लेख्यौ, हामीले चाहिँ न्युटन्स फरवर्ड इन्टरपोलेसनै पढिराखेका छौँ। अब कहिलेकाहीँ तिमीले प्र्याक्टिसमा युज गर्ने बेलामा तिमीले रिसर्च गर्दा अथवा कतै तिमीलाई चाहिँ ब्याकवर्ड लगाउनु पर्ने केस आइदियो भने त्यतिखेर फेरि p निकाल्दाखेरि x माइनस x नट xn बाई h गर्न चाहिँ बिर्सिन भएन, त्यस अनुसार x आउँछ। x आइसकेपछि त अब त्यतिखेर y को भ्यालु के हो भन्ने कुरा त त्यो फङ्सनमा राखिसके पछाडि अनि y को भ्यालु हामीले निकाल्न सक्छौँ है। अब एउटा न्युमेरिकल गरेर यसको हेरौँ। यसको मैले दुईवटा एक्जाम्पल देखाउने विचार गरेको छु। ल यो न्युमेरिकल यो एकपटक हेर त, यहाँ स्क्रिनमा यो डिफरेन्स टेबल भन्दा तलको प्रोसिड्युर हामी गरौँ है। डिफरेन्स टेबल यो गराइरहनु पर्दैन। यो पहिला हेर त के सोधेको छ क्वेसनले, फ्रम द टेबल बिलो फर वाट भ्यालु अफ एक्स वाइ इज मिनिमम भनेर सोधेको छ। एक्स को कति भ्यालु हुँदाखेरि वाइ मिनिमम हुन्छ, अल्सो फाइन्ड द भ्यालु अफ वाइ भनेर सोधेको छ। वाइ को भ्यालु पनि पत्ता लगाऊ भनेको छ। तिमीलाई यसमा चाहिँ म्याक्सिमा मिनिमा के छ भनेर झिक भनेर सोधेन, यो फङ्सन म्याक्सिमम छ कि मिनिमम छ, म्याक्सिमा हो कि मिनिमा हो भन्यो भने त्यही खाले प्रोसिडर गर्नु पर्यो। यहाँ त के भनिदियो भन्दाखेरि यो गिभन टेबल छ, यो टेबल हेरेर चाहिँ तिमीले के गर्नु पर्यो भन्दाखेरि कुन भ्यालु अफ एक्स को लागि चाहिँ वाइ को भ्यालु मिनिमम हुन्छ त्यो निकाल भनेर सोधेको छ है। त्यही भएर तिमीले त्यसरी गर्छौ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि तिमीलाई जस्तो कि मैले अर्को एउटा एक्जाम्पल पनि राखेको छु है, यता हेर त, फाइन्ड द भ्यालु अफ कस 1.74 फ्रम द फलोइङ टेबल भनेको छ। म्याक्सिमा मिनिमा गर्दाखेरि हामीले के गर्ने हो र, फर्स्ट डेरिभेटिभै निकाल्छौँ। डेरिभेटिभ निकाल्ने भनेको डिफ्रेन्सिएसन हो। त्यही भएर तिमीलाई एक्स को भ्यालु गिभन छ, एक्स र साइन एक्स गिभन छ, कस एक्स सोधेको छ भने कस एक्स भनेको के हो र, साइन एक्स को डेरिभेटिभ गरिदिइसके पछाडि कस एक्स आउने भयो। त्यतिखेर पनि तिमीले म्याक्सिमा मिनिमाबाट पनि गर्न सक्छौ भन्न खोजेको है। यो तिमीलाई क्वेसन कसरी सोधेको छ त्यो अनुसार तिमीले म्याक्सिमा मिनिमा निकाल्नु पर्ने हुन्छ। अब यो क्वेसनको लागि गरौँ त। यो क्वेसनको लागि तिमीहरूले यो स्क्रिनमै हेरेर टेबल भन्दा तलको काम गर्दै जाऊ है, टेबल भन्दा तलको गर्दै जाऊ। टेबल चाहिँ माइनस गर्दै आएको टेबल हो कि। हामीलाई थाहा छ नि न्युटन्स फरवर्ड इन्टरपोलेसन टेबल भनेको तिमीलाई एउटा इन्डिपेन्डेन्ट भेरिएबल दिएको हुन्छ, यहाँ एक्स भइहाल्यो, डिपेन्डेन्ट वाइ हो, वाइ भनेकै फङ्सन अफ एक्स हो। यो दुईवटा तिमीलाई क्वेसनमा गिभन छ। तिम्रो यहाँ डाटा कतिवटा छ, 1 2 3 4 5 6 वटा डाटा छ हो। 6 वटा डाटा भइसकेपछि तिम्रो डिफरेन्स टेबल कतिसम्म जान्छ, डेल टु द पावर 5 सम्म जान्छ। अब यहाँ डेल टु द पावर 5 बुकमा किन बनाएन भन्दाखेरि डेल टु द पावर क्युब डेल वाइ डेल स्क्वायर वाइ डेल टु द पावर क्युब वाइ सम्म मात्र किन देखायो भन्दा डेल टु द पावर 4 वाइ गराइसके पछाडि त 0.0001 जस्तो टर्म आउँछ, उस्तै परे। यहाँ त डेल स्क्वायर सम्म मात्र बनायो भने जस्तो छ, किनभने 0 0 आइसकेको छ टेबलमा भनेर यो छोडेको हो। त्यही भएर एक्जाममा चाहिँ तिमीहरूले यसरी नछोड्नु। एक्जाममा गर्दा चाहिँ 6 वटा भेरिएबल छ भने डेल टु द पावर 5 सम्म बनाउनु, बरु 0 0 लेखेर छोडिदिनु। किनभने अनि फर्मुला लेख्ने बेलामा चाहिँ सम्झिन डेल स्क्वायर डेल क्युब भन्दा पछाडि सम्झिनै पर्दैन। किन सम्झिन पर्दैन भन्दाखेरि यी टर्महरू 0 हुँदै जान्छन्। ल यो टेबल चाहिँ यति हुन्छ, यो तिमीहरूले घरमा सब्ट्र्याक्ट गरेर फेरि हेर्दा पनि हुन्छ कि हुँदैन भनेर। अब यो म्याक्सिमा र मिनिमा निकाल्ने प्रोसिड्युर गरौँ त। पहिला न्युटन्स फरवर्ड इन्टरपोलेसन फर्मुला लेख ल तिमीहरूले। न्युटन्स फरवर्ड इन्टरपोलेसन फर्मुला लेख त। स्क्रिन देखाउनु पर्छ कि लेख्छौ? यो न्युटन्स फरवर्ड इन्टरपोलेसन फर्मुला लेख त। लेखिहालेर यसलाई p को टर्ममा चाहिँ डेरिभेटिभ निकाल त, कति आउँछ ल। dy बाई dp कति आउँछ निकाल त। म्याम त्यो अगाडिको लगाइदिनु न। ए ल ल त्यो dy बाई dp आएको लेखे पनि हुन्छ। यसो गर नि त डेरिभेटिभ, कति 1 मिनेट लाग्दैन तिमीहरूलाई त्यो गर्न। गर्यौ भने अलि तिमीहरू झन् क्लियर हुन्छ।
ल भयो है। dy बाई dp निकाल्यो, dy बाई dp निकाल्यो भनेको डेरिभेटिभ गरेको नर्मल फंक्सनको डेरिभेटिभ त गर्यौ नि न्युटन्स इन्टरपोलेसनको। हजुर म्याम। हाम्रो काम के हो भन्दा p को भ्यालु पत्ता लगाउन लाग्यो। यहाँ तिमीलाई म्याक्सिमम छ कि मिनिमम छ फंक्सन सोध्या छैन के, मिनिमम हुँदाखेरि p को भ्यालु पत्ता लगाऊ भनेको छ। त्यही भएर p झिक्ने हो। p झिक्नलाई तर प्रोसिडर के हो, म्याक्सिमम मिनिमा गर्ने बेलामा हामीले पत्ता लगाउने त्यो फंक्सनलाई पहिला चाहिँ डेरिभेटिभ गर्न पर्यो अनि इक्वल्स टु 0 सित इक्वेट गर्ने। डेरिभेटिभ निकालेर 0 सित इक्वेट गर्दा यहाँ के आउने भयो, y मिनिमम हुँदाखेरि चाहिँ p को भ्यालु कति हुन्छ त्यो हामीले निकाल्न पर्ने भयो। फटाफट तिमीहरूले p निकाल त। त्यहाँ बुकमा कति मिस्टेक हुन्छ यो गर्दै गर्दै गर है। यहाँ अहिले हुन पनि सक्छ, मिस्टेक हुन पनि सक्छ। त्यही भएर हिसाब गर्ने बेलामा चाहिँ आफूले बुकमा भए पनि एकपटक यसो हेर्यो भने हुन्छ। एक दुई साल सोध्या छ आजकल यो सोध्ने ट्रेन योबाट पनि प्राय क्वेसन सोधिरहँदो रहेछ। पहिला पहिला त्यति सोध्दैन थियो, आजकल चाहिँ किनभने यसबाट एउटा क्वेसन आउने हो के अरे, प्राय इन्टिग्रेसन आउँछ। च्याप्टर 4 बाट अथवा च्याप्टर 5 बाट दुईटा आउने हो। प्राय च्याप्टर 4 बाटै दुईटा आइराखेको हुन्छ, एउटा कर्भ फिटिङ तिरबाट आउँछ, अर्को इन्टरपोलेसन तिरबाट आउँछ के जहिले पनि। त्यही भएर च्याप्टर 4 बाट दुईटा क्वेसन आउँछ 15 मार्क्सको, योबाट एउटा आउने हो। कहिले कहिले मात्र दुईटा आउँछ। प्राय इन्टिग्रेसन आउँथ्यो। एक दुई साल सोधे मैले क्वेसन हेरेको त, एक दुई साल सोधे रहेछ के। त्यो पछाडि मैले गराउने एक्जाम्पल चाहिँ आइओईमै सोधेको क्वेसन हो। पी कति निकाल्यो त्यति भन है। त्यही आउँछ म्याम। कति आयो त्यही 2.6875 आयो। हजुर म्याम। ल यसले भनेको त बुझ्या छौ नि, पी त्यति हो भने हामीलाई चाहिँ क्वेसनले के भनेको छ, फर व्हाट भ्यालु अफ एक्स, एक्स को भ्यालु कति हुँदा वाइ मिनिमम हुन्छ अरे के। अब एक्स त कति रहेछ, एक्स हामीलाई गिभन छैन के, यतिमा क्याल्कुलेट गर यस्तो भने छैन नि। क्वेसनले एक्सै झिक भनेको छ। एक्स झिक्न त एक्स भनेको हामीलाई के थाहा छ, एक्स नट प्लस पिएच हो न्युटन्स फरवार्ड इन्टरपोलेसन फर्मुलाले। केही पनि छैन भने फरवार्ड लगाऊ के। बुझिरहेको छौ नि तिमीहरूले। अब जस्तो तिमीहरूलाई कहिले काहीँ चाहिँ एक्स 5.5 हुँदा, यही क्वेसनमा हेर है, एक्स 5.5 हुँदा वाइको भ्यालु कति भनिदियो भने त्यतिखेर फरवार्ड लगाउनु भन्दा स्ट्रिङ्स अथवा बेसल लाउनु बेस्ट हुन जान्छ के। अब सम्झिँदै सम्झेनौ भने त फरवार्ड पनि लगाउनु पर्यो, एप्रोक्सिमेट त आउँछ, त्यसले फिटै नहुने, त्यसले पनि रिजल्टै नदिने कुरो त भएन। तर स्ट्रिङ्स दियो भने बेस्ट हुन्छ। त्यतिखेर के गर्नु पर्यो, वाइ इक्वल्स टुमा स्ट्रिङ्स अथवा बेसलको फर्मुला लेख्न, त्यो पोलिनोमियल लेख्न पर्यो। फंक्सन लेखिसकेपछि त्यसलाई डेरिभेटिभ गर्ने अनि इक्वेट गर्ने 0 सित। यसरी काम गर्नुपर्ने हुन्छ है। अब तिमीहरूले एक्स निकाल त। एक्स भनेको के हो, एक्स नट प्लस पिएच हो। एक्स को भ्यालु पनि 5.6 जति नै आउँछ तिमीहरूले त्यहाँ क्याल्कुलेट गर्यो भने। अनि एक्स को भ्यालु राखिसके पछाडि त्यो वाइ को भ्यालु आउँछ के, मिनिमम भ्यालु अफ वाइ पनि त्यहाँ आउँछ। ल यसलाई एकपटक हेर है, यो बुकमै छ, यही छ, बुककै हिसाब हो। एक्स निकाल अनि यसलाई वाइ को भ्यालु निकाल्नलाई भ्यालु पुट गर्ने हो। यो भइहाल्छ यति हेर्दाखेरि। क्वेसनले यस्तो सोधेको भएर हामीले यो हेर्यौँ है। मैले स्क्रिन अर्को क्वेसनमा लैजान्छु है। यो म तिमीहरूलाई गराउँछु। यो चाहिँ एक्स को भ्यालु झिक्यौ र एक्स झिकेपछि वाइ त अब भ्यालु पुट गर्ने हो नि त फंक्सन। एक्स भनेको एक्स नट प्लस पिएच भयो भने अनि छोडिदेऊ, त्यस पछाडि एक्स को भ्यालु जति आउँछ वाइ को भ्यालु चाहिँ त्यो पहिलाको फंक्सनमा हामीले राखिसके पछाडि चाहिँ एक्स को भ्यालु राखिसके पछाडि वाइ निकाल्छौँ के।
ल अब तिमीहरूले यो क्वेशन सार त सबैले x आछ नि त 0.628 अब तिमीहरूले यो क्वेशन सार यो क्वेशन सार यो हिसाब चाहिँ हामी सबै गर्छौं है। यो मैले हिजो क्वेशन ब्याङ्क हेर्दाखेरि यो हिसाब देखेँ एउटा यसरी पनि सोध्दो रहेछ। यो बुकमा छैन फेरि। यो बीएस ग्रेवालको किताबमा पनि मैले देखिनँ, बालगुरु स्वामीको किताबमा पनि छैन। अनि यो क्वेशन अलि लामो नहोस् भनेर मैले चाहिँ एउटा दुईटा टर्म म आफैले स्केप गर्दैछु है। भनेको एन्सर त मिल्ने भयो। जस्तो यहाँ चाहिँ हेर त क्वेशनमा मैले लेन्दी हुन्छ कि भनेर 4 वटा डाटा मात्र लिएर गरेको छु के। क्वेशनमा आउने बेलामा 5 वटा कि 6 वटा कति आछ, मैले लामो हुन्छ कि भनेर 4 वटा मात्र लिएँ। यस्तो हिसाब आयो भने मैले बोलेको सुनिराखेको छौ है? सुन्ने छ म्याम। ए ल ल, यस्तो हिसाब आयो भने चाहिँ तिमीहरूले दुईवटा मेथड छ है। म दुईटै आज सर र पढाउँछु भनेर त्यही भएर मैले अघिकोलाई यसो अलिकति स्केप गरेको। यो चाहिँ यो बुक यस्तो खाले म्याक्सिमा मिनिमा भनेर पनि बालगुरु स्वामीको किताबमा त झन् छँदै छैन। बीएस ग्रेवालको बुकमा पनि यो यस्तो खाले एक्जाम्पलहरू छैन। यसलाई चाहिँ हामीले दुईवटा मेथडबाट गर्न सक्छौँ कि यही डिफ्रेन्सिएसनकै। एउटा यो म्याक्सिमा मिनिमा गरे यसरी गर्न पनि सकिन्छ। अर्को नर्मल डिफ्रेन्सिएसनका फर्मुलाहरू छन्। त्यो डिफ्रेन्सिएसनको फर्मुलाहरू चाहिँ फेरि बालगुरु स्वामीको किताबमा छ। त्यो चाहिँ सर र फर्मुला याद राख्यो भने अनि गर्न सकिन्छ। जस्तो हामी चाहिँ अहिले के भन्दैछु भन्दाखेरि जस्तो कुनैको चाहिँ जस्तो हामीलाई चाहिँ कस्तो स्पिड दिएछ भेलोसिटी निकाल भन्ला अरे, स्पिड दिएछ टाइम दिएछ तिमीलाई चाहिँ एसिलेरेसन निकाल भन्ला अरे। त्यो भनेको त सबै के हो र, फर्स्ट डेरिभेटिभ गर सेकेन्ड डेरिभेटिभ गर भनेको। रियल लाइफ एप्लिकेसनको एक्जाम्पल दिएर क्वेसन सोध्यो भने स्पिड यति छ, भेलोसिटी कति होला, एसिलेरेसन कति होला, अथवा अरू यस्तै कुनै प्यारामिटर दिएको हुनसक्छ कि। त्यस्तो दिइदियो भने चाहिँ हामीसित फर्मुला पनि छ, फर्मुलाबाट गर्न पनि सक्छौँ। र एउटा कुरा चाहिँ यो म्याक्सिमम मिनिमा सम्झियोको प्रोसिडर सम्झियो भने त्यो फर्मुला याद राख्न पनि परेन, सिधै यसरी पनि हुन्छ कि। त्यही भएर तिमीहरूलाई कुन सजिलो लाउँछ मैले दुईटैको एउटा एउटा एक्जाम्पल गराउँछु। अनि कुन बुक फलो गर्न कता हेर्न मन लाग्छ हेर्नु। यो चाहिँ बुकमा चाहिँ छैन है, यस्तो दुईटा हिसाब गरेको छ म्याक्सिमम मिनिमाको बुकमा। मैले एउटा तिमीहरूलाई गराइहालेँ, अर्को बुकको पिडिएफ पठाइदिन्छु, त्यसमा हेर्नु। अनि यस्तो पनि सोध्दो रहेछ, यस्तो सोध्यो भने चाहिँ यसरी गर्दा हुन्छ। ल माथिको क्वेसन सार्यो, एक्स र एफएक्स सार्यो, अरू केही सार्न पर्दैन। हजुर म्याम। ल सारिसकेको भए अब तिमीहरूले चाहिँ हामीलाई क्वेसनले के सोध्यो हेर त, साइनको भ्यालु गिभन छ, कस निकाल भन्ने बित्तिकै त हामीलाई के भनेको र, त्यो फङ्सनलाई चाहिँ डेरिभेटिभ गराउ भनेको। अथवा चाहिँ डिवाई बाई हाम्रो फङ्सन के छ, हामीलाई गिभन इन्डिपेन्डेन्ट भेरिएबल एक्स दिएछ, त्यहाँ डिपेन्डेन्ट एफएक्स के दिएछ, साइन एक्स हो भनेर दिएछ। साइन एक्सलाई मैले वाइ किन भनिराखेको छु भन्दाखेरि हामीले फरवार्ड डिफरेन्स टेबल ब्याकवार्ड पढ्दाखेरि एफएक्स सम्झिन पनि लेख्न पनि गाह्रो हुने, वाइ नै भनौँ, एफएक्स भनेकै वाइ हो भनेर भनेको छ, त्यही भएर मैले वाइ भनेर लेखेँ। अब डिवाई बाई डिएक्स भनेकै के हो, कस एक्स हो, किनभने फङ्सन त हामीलाई के दिएछ, साइन एक्स गिभन छ। अब तिमीले के सोधेको छ, कस 1.74 हुँदाखेरि के एक्सको भ्यालु 1.74 हुँदाखेरि कस एक्स कति हो, अथवा कस 1.74 को भ्यालु कति हो अरे। तिमीलाई गिभन चाहिँ के छ, साइनका प्यारामिटर मात्र छन्। तिमीलाई के थाहा छ फेरि, डिवाई बाई डिएक्स साइन एक्सको डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स गर्यो भने कस एक्स आउँछ भन्ने थाहा छ भनेपछि त्यो गर्न पर्यो। अब यो गर्नलाई फेरि कहाँबाट सकिन्छ, हामीले भर्खर म्याक्सिमा मिनिमा गरे। अथवा तिमीसित फङ्सन वाइ छ भने, सुन है, तिमीसित वाइ फङ्सन छ भने त्यसको तिमीले चाहिँ डेरिभेटिभ निकालिसके पछाडि त डिवाई बाई डिएक्स त आइहाल्छ नि।
हो त्यो गर्नको लागि फर्स्टमा के गर डिफरेन्स टेबल बनाऊ। अब मैले चाहिँ यहाँ डिफरेन्स टेबलमा पनि न्युटन भनेर माथि यसो लेखिदिएको कारण किन भन्दाखेरि मलाई चाहिँ यहाँ क्वेसनमा अहिले कसको 1.74 को भ्यालु निकाल भनेको छ र मैले के भने मलाई सजिलो हुने हुनाले मैले डाटै अलिकति घटाइदिएँ एक्जाममा आएको क्वेसनको। अनि क्वेसनमा सोध्न चाहिँ 1.74 नै सोधेको थियो। त्यो सोधिसके पछाडि त मलाई फरवार्ड लगाउँदाखेरि ठिक हुने भयो नि, किनभने फरवार्ड भनेको कहाँ लगाउने हो, जुन पोइन्टको निकाल भनेको छ त्योबाट अगाडि बढ्ने ठाउँहरू धेरै छन्, डाटाहरू धेरै छन् भने फरवार्ड लगाउँदाखेरि एकुरेट हुन्छ। किन फर्मुला सम्झिए त, फर्मुलामा त डेल वाई डेल स्क्वायर वाई नट डेल क्युब वाई नट डेल टु द पावर 4 वाई नट भन्ने टर्म छ भनेपछि त माथिका यी अगाडि बढ्ने प्यारामिटर धेरै भएकोहरू चाहिँ हामीलाई फरवार्ड लगाउन सजिलो हुन्छ। ब्याकवार्ड कहाँ लगाउने, तिमीले चाहिँ अब 1.8 हुँदा कति भन्यो भने तिमीले के भन्छौ, अब मलाई ब्याकवार्ड आउन सजिलो हुन्छ भन्ने बुझ्छौ, किनभने ब्याक आउने डाटा छ। अब बीचतिरको सोध्यो भने सेन्ट्रल लगाउने भन्न खोजेको। त्यतिखेर डिफरेन्स टेबल बनाउँदा त केही फरक पर्दैन, डिफरेन्स टेबल त ब्याकवार्डको होस्, फरवार्डको होस्, स्ट्रिलिङ्सको होस्, बेसल्सको होस्, सबैको डिफरेन्स टेबल त कसरी बनाउँछौ, वाई प्लस 1 माइनस वाई, त्यही नै गर्दै डिफरेन्स टेबल बन्दै जाने हो। डिफरेन्स टेबल पछाडि फर्मुला फङ्सन वाई लेख्ने बेलामा चाहिँ अब न्युटन्स लेख्छौ कि स्ट्रिलिङ्स लेख्छौ त्यहाँनिर विचार गर्नुपर्ने हुन्छ है। त्यो गर्यो भने एकुरेट आउँछ के, नत्र एप्रोक्सिमेट आउँछ, त्यति नै हो। फेरि फरक मिल्दै नमिल्ने भन्ने चाहिँ होइन फेरि, तर लजिक मिलेन के, किनभने त्यो पढिसके पछाडि बुझिसके पछाडि त अब त्यो हेरेर गर्नुपर्ने हुन्छ। ल तिमीहरूले यो डिफरेन्स टेबल बनाऊ त, फटाफट यो डाटा राखेर डिफरेन्स टेबल बनाऊ। मैले यहाँ डिफरेन्स टेबलमा चाहिँ x0 x1 x2 x3 भनेर लेखेछु। तिमीहरूले हिसाब गर्दाखेरि तिमीहरूले यो लेखिरहन पर्दैन है, अब सम्झियो भने लेख्न पर्दैन। अहिले मध्ये पछाडि चाहिँ भ्यालु पुट गर्नलाई फेरि तिमीहरूलाई सजिलो होला भनेर मात्र यो लेखिदिएको, किनभने डेल वाई नट भनेको के हो, डेल स्क्वायर वाई नट भनेको कुन हो, डेल क्युब वाई नट भनेको कुन हो त एकजनाले यो एउटा हिसाब गरेछ भने उसले त बुझिहाल्छ यो डेल क्युब वाई नट हो भनेर। त्यही भएर लेखिरहन पर्दैन, तिमीहरूलाई सजिलो हुन्छ कि भनेर मात्र मैले लेखेको। त्यो माथि मात्र लेखे हुन्छ, डेल वाई डेल स्क्वायर वाई डेल क्युब वाई भनेर। अनि मैले त्यहाँ एरो बनाएको छु एउटा माथिपट्टि, त्यो एरो यसरी ढल्किएर गएर हेर त, वाईबाट मैले एरो तानेर त्यो लास्टको डेल क्युब वाईसँग बना भनेको। यो त्यो एरोले के बुझाउनु खोजेको भन्दाखेरि यो फरवार्ड टेबल हो। यो फरवार्ड टेबल हो भने यसको फर्मुलामा माथिका डाटा जति सबै हामीलाई काम लाग्छ, फरवार्ड टेबल यसरी आछ भन्न खोजेको। अब डबल ड्यास दिएका कुराहरू हेर त त्यो फर्मुलामा युज हुन्छ भने पछाडि यो फर्मुला घोक्न पनि पर्दैन के। ल यो टेबल बनाऊ त, यति नै आउँछ कति आउँछ, यो मैले यो क्याल्कुलेसन गरेको, तिमीहरूले गर्दा कति आउँछ यो बनाऊ। यो बनाएपछि क्याल्कुलेसन सक्यो टेबलको भन है। रोल नम्बर 16 छ। हजुर म्याम। यो हिसाब गरिराखेछौ, बुझ्या छौ यो? ए ल ल गर। रोल नम्बर 28 छ। रोल नम्बर 28 32 यस म्याम। गर्दैछौ यो हिसाब? गर्दैछु म्याम। कहाँसम्म बनायो टेबल तिमीले? डेल वाई भर्खर सक्यो। हो, डेल वाई भर्खर सक्यौ। हो, यो डेल वाई डिफरेन्स टेबल यो डेल क्युब वाई भन्दा पछाडि जान्छ कि जाँदैन? जाँदैन, 4वटा मात्रै भ्यालु छ नि त।
ल ल गर त्यसपछि म्याम त्यही आयो सबै ल आयो है यो नआएको भए पनि यसलाई यो हिजो मात्र मैले फेरि क्वेसन भेटाएर गरेको हो दुईपटक गरेँ मिलेको नि छ होला नआएकोले यो टेबल बनाउनु त सबैले जाने छ नभ्याएको भए यो चाहिँ साह्रो त यहाँ पछाडि अर्को कुरा छ के अब तिमीहरूलाई हेर त क्वेसनले के सोधेको छ dy/dx निकाल्नु छ तिमीलाई त के थाहा छ फेरि हामीसित न्युटन्स फरवर्ड इन्टरपोलेसन फर्मुला के छ अब त्यो लेख फर्मुला लेख्ने बेलामा डेल क्युब वाई भन्दा पछाडि हाम्रो टेबल गएको छैन है त्यही भएर तिमीहरूले फर्मुला लेख्दाखेरि चाहिँ डेल क्युब वाई सम्मको टर्म भन्न खोजेको न्युटन्स फरवर्ड इन्टरपोलेसन फर्मुला लेख अब पहिला त्यो फर्मुला के छ y इक्वल्स टु y नट प्लस p डेल y प्लस अब के छ त्यो डेल क्युब y नट सम्म मात्र हुने गरी लेख ल फर्मुला लेख त पहिला अब सबैले न्युटन्स फरवर्ड इन्टरपोलेसन फर्मुला लेख हामीलाई dy/dx निकाल्नु छ तर हामीसित त के छ dy/dx छ र त्यो फर्मुलामा बाई dx गर्ने कुनै टर्म छ त्यो लेखेर भन है मलाई पहिला लेखेर फरवर्ड इन्टरपोलेसन फर्मुला धेरै लेख्न पर्दैन डेल क्युब वाई नट सम्म लेख किन धेरै लेख्न पर्दैन भनिराखेको छु मैले किनभने टेबलमै 0 हुँदै आछ त्यही भएर जाँचमा पनि तिमीहरूले सम्झ्यौ भने डेल टु दी पावर 4 सम्म सम्झिदा झन् राम्रो भयो नभए डेल क्युब सम्म सम्झियो अनि टेबल चाहिँ बनाउनु पुरैको टर्म 0 हुने हुनाले भनेर डट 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 गरेर त्यो बुझिहाल्छ त्यति बसे ल y इक्वल्स टु लेख्यौ डेल क्युब वाई नट सर हजुर म्याम ल अब के गर्ने होला भन त हामीलाई निकाल्नु पर्ने के छ dy/dx छ तिमीसित त त्यहाँ हजुर त्यो x को भ्यालु 1.78 हुँदाखेरि डेल 4y नि 0 भइरा छैन हजुर x को भ्यालु 1.78 हुँदाखेरि डेल 4y पनि आइराछ ए x को भ्यालु 1.78 हुँदा डेल 4y त आउँदैन सुन न x को कतिवटा टेबल छ त्यहाँ हेर त अपिल कतिवटा टेबलमा n को n कतिवटा छ 4वटा 5वटा 4वटा n छ भने त कहिले पनि डेल टु दी पावर 4 जाँदैन यो त तिमीलाई अब मैले त इन्टरपोलेसनमै सुरुबाट भनेको छु कस्तो सजिलो तरिकाले भनेको छ नि मैले डिफरेन्स हुन एउटा डिफरेन्स हुनको लागि दुईवटा डाटा हुनुपर्छ डाटा नै 4वटा छ भने डिफरेन्स टेबल डेल टु दी पावर 4 सम्म कहिले पनि जाँदैन डाटा यहाँ 4वटा मात्र छ के 5वटा डाटा हुनुपर्छ त्यो हुनलाई पुरा बुझ्यौ घटाउने केलाई घटाउने त डेल टु दी पावर 4 लेख्न त त्यहाँ घटाउने अर्को टर्म हुन परेन है इन्टरपोलेसन क्लासै छुटे थियो के ए हो ल त्यसो भए अब यसैले बुझ डाटा जति एउटा छ डिफरेन्स टेबल हो बनाएको यो घटाएको मात्रै हो त्यही भएर यसको नाम डिफरेन्स डिभाइडेड डिफरेन्स भन्ने अर्को छ त्यसमा घटाएर मात्र हुँदैन डिभाइड पनि गर्न पर्थ्यो त्यो बाहेक अरू सबै त डिफरेन्स टेबल हो एकदम सजिलो छ घटाउने मात्र हो ल अब बरु ल भन त dy बाई हामीसित के छ त्यहाँ हामीसित त y को टर्ममा तिमीले इन्टरपोलेसन फर्मुला लेख्यौ अब तिमीले निकाल्न पर्ने dy/dx छ भने कसरी निकाल्छौ ल कसैले केही छ आइडिया भन त तिमीलाई निकाल्न पर्ने त dy/dx निकालेपछि त सकियो नि कसको भ्यालु निकाल्नु भनेको छ तिमीले निकालिहाल्छौ ल यता हेर है मैले यहाँ हेर फर्मुला यो हुन्छ ल सबैले स्क्रिनमा हेर फ्रम न्युटन्स फरवर्ड फर्मुला मैले डेल क्युब सम्म लिए हो अब तिमीलाई क्याल्कुलेट गर्नुपर्ने के छ dy/dx छ हाम्रो फंक्सनमा त x भन्ने टर्मै छैन तर हामीलाई p भनेको के हो थाहा छ x - x नट बाई h हो यो सबैलाई थाहा छ त्यही भएर मैले के गरे dy/dp * dp/dx त गर्न मिल्यो ल अब ध्यान देऊ है यहाँ तिमीहरूले नि लेख त यो लेख्दै गर्दै तिमीहरूले गर्दै गर्दै गर त अब यो त हेरेपछि नि बुझ्छौ होला अब p भनेको के हो x - x नट बाई h हो dp/dx भनेको के आउँछ 1/h आउँछ यो आउँछ कि आउँदैन गर्दै जाऊ त ल हेर त यो भन्न भन्दा पनि हामीले निकाल्न पर्ने dy/dx हो dy/dx यसै निकाल्न सक्दैनौं इनडाइरेक्टली के छ p भन्ने त्यहाँ छ p फेरि डाइरेक्टली कनेक्टेड के सित छ p भनेको x - x नट बाई h हो अब सुन है x नट पनि गिवन प्यारामिटर हुन्छ कुनै नम्बरै हुने भो h भनेको हाइट हो हाइट भनेको के हो त्यो x का डिफरेन्स हुन् त्यो पनि गिवन कुनै भ्यालु हुने भो कुनै एउटा कन्स्ट्यान्ट प्यारामिटर हुन्छ त्यो भइसके पछाडी त x नट बाई h टर्मको त डेरिभेटिभ निकाल्दा 0 आउने भो भन्नेबित्तिकै dp/dx भनेको त 1/h भनेर तिमीले लेख्न सक्ने भयो के
उतापट्टिको माइनस पछाडिको टर्म 0 हुने भयो, यता x को डेरिभेटिभ गर्दाखेरि 1/h हुने भयो। अब dy/dx भनेको के हो? dy/dp इन्टु dp/dx गर्न पर्यो। dp/dx को ठाउँमा मैले 1/h राखेँ। dy/dp त अघि भर्खर निकालेछ, घरिघरि निकाल्न पनि नपर्ला, त्यही सारो त्यहाँ गरिसकेपछि तिमीहरूले के को भ्यालु dy/dx निकाल। ल निकाल त, अब फटाफट निकाल, यति आउँछ कि आउँदैन निकाल। त्यही भएर एक्जाममा अब तिमीहरूलाई डबल डेरिभेटिभ सोधिदियो, फर्स्ट डेरिभेटिभ सोधिदियो, कुनै क्वेसन घुमाएर सोध्यो भने पनि सोधेको के छ यसरी गर्दै जाने। अनि यो याद राख्न पर्ने कुरा यति मात्र छ कि तिमीले फरवर्ड फर्मुला युज गरेछ भने p भनेको x - x0/h हुन्छ। स्टुलिङ्समा पनि त्यही हुन्छ, बेसल्समा पनि त्यही हुन्छ। अब ब्याकवर्ड युज गरेछौ भने x - xn/h आउँछ। यो थाहा हुनु पर्यो p निकाल्दा, अरु केही पनि थाहा हुनु परेन। अनि फेरि नर्मल्ली भनेको चाहिँ केही पनि भनेको छैन भने फरवर्डै लगाइन्छ कि। तिमीले म्याक्सिमम मिनिमम पढ्यौ भने यो ब्याकवर्ड डिफरेन्स सेन्ट्रलको केही पनि कुरा आउँदैन। त्यहाँ म्याक्सिमम मिनिमम सोधेछ भने जहाँ पनि न्युटन्स फरवर्ड इन्टरपोलेसन फर्मुला लिएर डेरिभेटिभ गरेर गरिएछ। थ्योरी लेख्दा पनि त्यही हो, न्युमेरिकल गर्दा पनि त्यही हो। अब तिमीलाई यसरी प्र्याक्टिकल क्वेसन आएर बिचको कुनै भ्यालुको डाटाको लागि सोधिदियो भने चाहिँ हामीले स्टुलिङ्स गर्दा बेसल गर्दा याद छ नि, हाम्रो डाटा x0 भनेको बिचमा जहाँ कहीँ पर्न सक्थ्यो के हो। त्यो x0 हो भने अब y0 कुन हुन्छ, डेल y0 कुन हुन्छ, त्यसरी अगाडि बढेर यही प्रोसिड्युर, फर्मुला मात्र फरक हुने भयो। अनि dy/dx माइनस 0.17 आउँछ एन्सर। cos 1.74 को भ्यालु माइनस 0.17 आउँछ कि आउँदैन? ल यो क्याल्कुलेटरमा सर र हान त मैले। माइनस 0.18 आयो म्याम। ए ठिकै छ, तिमीले यसो गर्यो होला। 18 आयो भनेपछि तिमीले चाहिँ क्याल्कुलेटरबाट डाइरेक्ट क्याल्कुलेसन गरेनौ र मैले दुई पटक क्याल्कुलेसन गरेको। सबै क्याल्कुलेसन सुन है, माइनस 0.18 र माइनस 0.17 केही फरक परेन, किनभने उस्तै जस्तै हो, एप्रोक्सिमेट भ्यालु आछ। यो हामीले डाटा पनि मैले फेरि धेरै लिए भने अलि एकुरेटतिर आउँछ। अब सुन है, मैले चाहिँ के गरेँ भन्दाखेरि ठ्याक्कै यही भ्यालु राखेँ र मैले क्याल्कुलेटरमा त्यो एन्सर गर्दै चलाएँ के। तिमीले चाहिँ भ्यालु टिप्दै चलायो र यो लास्टको टर्म जोड्ने बेलामा के क्याल्कुलेटरबाटै क्याल्कुलेसन गरेनौ र सबै भ्यालु? हजुर म्याम। एकैपटक गर्यौ कि तिमीले डाटा पटक पटक जोड्यौ भन त? पटक पटक जोडेको। पटक पटक जोडेर। अब एकैपटक जोडेर हेर त, त्यति नै आउँछ। त्यही भएर एक्जाममा गर्ने बेलामा यी साना भ्यालुहरू भयो नि, 1 भन्दा त तलै आउने भयो भनौँ न, एकदमै यस्ता प्यारामिटरहरू यस्तो क्याल्कुलेसन गर्दाखेरि चाहिँ त्यो क्याल्कुलेटरै भ्यालु त्यही राख्यो भने सजिलो हुन्छ के सकेसम्म। त्यति फरक नआउला के। 0.178 171 यस्तो आउला, अथवा 179 आउला। अलिकति 8 त आउँदैन कि भनेको। 0.18 आउँछ माइनस 0 हो। त्यसो भए तिम्रो र मेरो त्यो अब क्याल्कुलेसन गरेको त्यो क्याल्कुलेटिङ मेसिनले गर्दाखेरि होला। मैले चाहिँ यो हिजो दुई पटक गरेको हो क्या, त्यही भएर फेरि हानेर नै पर्दैन। ल कसैको नि आएन यति र माइनस 0.17। ल ठिकै छ, माइनस 0.17। मेरो चाहिँ ठ्याक्कै यति नै आयो कि, मेरो मेसिनले मैले चलाउँदाखेरि क्याल्कुलेटरले यति नै आयो। ल जे होस् यति नै आउँछ। यसरी नै गर्न पर्यो है, यस्तो आयो भने। यो भयो है तिमीहरूलाई? अब यति भयो भने म्याक्सिमम मिनिमालाई पनि भयो। यसले भन्ने हो भने यही कुरोले डिफ्रेन्सिएसन भनेको पनि म्याक्सिमम मिनिमा नै निकाल्ने प्रोसिड्युर हो। म्याक्सिमम मिनिमामा डिफ्रेन्सिएसन नगरिकन त हुँदैन। त्यही भएर यतिलाई नै डिफ्रेन्सिएसन हो भनेर मैले अब डिफ्रेन्सिएसनको क्वेसन आयो जस्तो तिमीलाई भेलोसिटी निकाल भने, एसिलेरेसन निकाल भने, अथवा डेरिभेटिभ फर्स्ट डेरिभेटिभ कुनै टर्म प्यारामिटर निकाल भनिदियो भने तिमीहरूले यहीँबाट पनि गर्न सक्ने भयो। अथवा कुनै अप्टिमाइजेसनका प्रब्लमहरू दिएर सल्भ गर भन्यो भने पनि यतिबाटै यही एउटै प्रोसिड्युरले नै हुने भयो। नभए अर्को एउटा बालगुरु स्वामीको बुकमा चाहिँ एउटा फर्मुला छ, यो पनि यसो एकपटक हेरौँ, यति हेऱ्यो भने हुन्छ।
ल मैले स्क्रिन सारेँ है। न्युमेरिकल डिफ्रेन्सिएसन भनेर छ, यसमा चाहिँ फर्मुला छ के। यो फर्मुला हेर है एकपटक, यहाँ स्क्रिनमा हेर त सबैले। यो फर्मुलामा मैले फरवार्ड सेन्टर ब्याकवार्ड लेखेछु। अब सम्झिए त अहिले भर्खर मैले गरेको कुरा अनुसार म्याक्सिमा मिनिमा निकाल्दा पनि स्ट्रिङ्स लाउने कि न्युटन्स ब्याकवार्ड लाउने कि न्युटन्स फरवार्ड लाउने भने जस्तै हो यसमा पनि। यसमा पनि हामीले के गर्छौँ, डाटा हेरेर फरवार्ड लगाउने कि तिमीलाई आफ्नो अब्जेक्टिभ हेरेर के। डाटा भन्दा नि डाटा त तिमीलाई गिभन हुन्छ, एउटा भेरिएबल इन्डिपेन्डेन्ट अर्को डिपेन्डेन्ट हुन्छ। तिमीलाई चाहिँ अब जस्तो त्यो तलको क्वेसन हेर त, अलिकति क्वेसनबाट क्लियर हुन्छ तिमीहरू। द टेबल बिलो सोज द डिस्टेन्स ट्राभल बाई अ कार एट भेरियस टाइम इन्टरभल using numerical differentiation to calculate the velocity and acceleration at t equals to 5, 7 and 9 minute भनेछ। तिमीलाई के सोध्यो क्वेसनले भन्दा टाइम दिएछ 5, 6, 7, 8, 9 मिनट भनेर, डिस्टेन्स दिएछ 15, 90, 80, 19, 80 किलोमिटर, त्यो टाइममा चाहिँ यसले क्रस गर्यो भनेर कारले। र तिमीलाई के सोधिदियो भन्दाखेरि चाहिँ भेलोसिटी निकाल अरे कतिखेर 5 मिनट हुँदा, एसिलेरेसन निकाल 5 मिनट हुँदा, 7 मिनट हुँदा, 9 मिनट हुँदा। यो एउटै क्वेसनले तीनटै हिसाब बुझाउनलाई यो एक्जाम्पल लिएको मैले। तिमीलाई अब यो क्वेसनले चाहिँ के भनेको भन्दाखेरि भेलोसिटी र एसिलेरेसन निकाल भनेको हामीलाई के गर भनेको, डेरिभेटिभ निकाल भनेको, डिफ्रेन्सिएसन गर भनेको। डिफ्रेन्सिएसन गर्ने हो भने तिमीले अघि म्याक्सिमा मिनिमा जसरी डिवाई बाई डिएक्स गरेर पनि गर्न सक्ने भयो। अब त्यो गर्दिन म, यो फरवार्ड डिफ्रेन्सिएसनको फर्मुला सम्झेर गर्छु भने पनि हुन्छ है। डिफ्रेन्सिएसनको फर्मुला चाहिँ यो तिमीहरूले याद राख्नुपर्ने हुन्छ। अब पहिला यो क्वेसनमा हेर त, यता तिमीहरूलाई टी इक्वल्स टु 5 मिनट हुँदा सोध्यो भने 5 भन्दा अगाडि बढ्ने ठाउँहरू धेरै छन् के। टी इक्वल्स टु 5 भनिदियो भने 5 भनेको एक्स नट हो भन्ने बुझ। अब योबाट तिमी चाहिँ अगाडि बढ्दै 5 एक्स नट हो भने एफ नट 15 हो, अनि 6 चाहिँ एफ के x1 हो, 5 चाहिँ x नट हो भने 6 x1 हो, 7 x2 हो, 8 x3 हो, 9 x4 हो। त्यसै अनुसार फङ्सनल भ्यालुलाई के भनेछ, 15 f नट हो, 19 f1 हो, यसरी बसिया छ के। अनि त्यही अनुसार फर्मुला लगाउने। अब तिमीलाई 5 सोधियो भने के हुने भयो, तिमीले 5 लाई x नट मान्यौ भने तिमीसित फरवार्ड इन्टरपोलेसन फर्मुला अथवा चाहिँ तिमीले फरवार्ड डिफरेन्स फर्मुला लगायो भने तिमीसित कतिवटा डाटा हुन्छ 5 भन्दा अगाडि। हेर त, तिमीले चाहिँ 1, 2, 5 वटा डाटालाई नै युज गरेर चाहिँ तिमीले डिफ्रेन्सिएसन गर्न सक्छौ भन्ने बित्तिकै तिम्रो रिजल्ट चाहिँ झन् राम्रो आउने भयो। यहाँ तिमीले ब्याकवार्ड लाउन सक्दैनौ टी इक्वल्स टु 5 सोध्दा, किन, पछाडि जाने डाटै छैन। सेन्टर लाउन सक्दैनौ, किन, सेन्टर हुनको लागि यो 5 बिचमा हुनुपर्छ। भनेपछि अब 7 को निकाल भने के गर्दा ठिक हुन्छ, सेन्टर लगायो भने त अलि धेरै डाटा हामीले चाहिँ युज गर्न सकिने भयो। 9 को सोध्यो भने ब्याकवार्ड लगाउन सक्छौ। भनेपछि यो डिफ्रेन्ट फर्मुला लगाएर गर्ने हो। यहाँ मैले यो बालागुरुस्वामी किताबबाट लिएको है। फरवार्ड मेथडमा हेर त, पहिलो फर्मुला हेऱ्यो भने फर्स्ट डेरिभेटिभको लागि फर्मुलै के डिफाइन छ, एफ ड्यास एक्स नट भनेको एफ नट प्लस एफ1 बाई एच हो अरे। अब फेरि मैले एफ ड्यास एक्स नटै भनेर फरवार्डको सेकेन्डमा हेर त, फरवार्डकै कोलममा सेकेन्डमा हेर त, एफ ड्यास एक्स नट भनेको फेरि 3f नट 4f1 f2 भनेर लेखेको छु है, माइनस f2 भनेर। यहाँ हेऱ्यो भने तिमीहरूले के देख्यो भन्दा पहिलो फर्मुलामा मैले दुईटा डाटा मात्र लिएँ, मसित भएका डाटाहरू मध्ये दुईटा मात्र लिएर चाहिँ मैले डिफ्रेन्सिएसन गरेँ पहिलो फर्मुलामा। दोस्रो फर्मुलामा निकालेको फर्स्ट डेरिभेटिभ हो, तर मैले के गरेँ, त्यो 5 मेरो यदि 5 मा 15 f नट हो भने मैले चाहिँ 15 पनि लिएँ। अब f1 कति हुन्छ, 19 हुन्छ, f2 भनेको 25 हुन्छ। तीनवटा डाटा लिएर मैले डेरिभेटिभ निकालेँ भने पहिला निकालेको भन्दा पछि निकालेकोले अझ एकुरेट हुन्छ। अब सुन है, 4वटै पोइन्ट लिने फर्मुला पनि छ बुकमा, 5वटै लिने पनि छ। जति पोइन्टहरू बढ्दै लिँदै गए इरर कम हुँदै आउँछ। तर यो मेथडमा प्रत्येक मेथडमा इरर चाहिँ रहि नै राख्छ। त्यो इरर कति छ भनेर त बुकमा एउटा कोलम पनि लेखाएको छ इरर क्याल्कुलेट गरेको। त्यही भएर नर्मली चाहिँ तिमीहरूले 2वटा पोइन्टवाला नपढ्नु, यस्तो हुन्छ भनेर मैले यो पछाडि 3टा 4टा पनि युज गर्न सकिन्छ भन्नेलाई यो 2टा भनेर पहिलो रोमा सबैमा हेर त, सेन्टरमा पनि ब्याकवार्डमा पनि फरवार्डमा पनि 2टा पोइन्ट मात्र युज गरेछ, त्यो याद नराख्नु। अनि यो सेकेन्ड रो हेर्यो भने सबैमा 3टा पोइन्ट युज गरेको हो, यो 3टा सम्मको गर्दाखेरि हुन्छ। बुकमा पनि यसरी देखाइरहेको छ, 4वटा सम्झिरहन नि पर्दैन, यो त फर्मुला एकदम लेन्दी हुँदै जान्छ। अब यो लास्टको चाहिँ के हो भन्दाखेरि यो त फर्स्ट डेरिभेटिभ निकाल्ने, तिमीलाई एसिलेरेसन सोधेको छ अथवा सेकेन्ड डेरिभेटिभ निकाल भनेको छ भने फर्मुला यो याद राख्नु पर्यो तल्लो। ल एउटाको मात्र निकालेर हेरौँ न। ल कतिको निकालौँ भन्दाखेरि त्यो यसो गरौँ,
यो 5 र 9 मिनेट चाहिँ घरमा एसाइनमेन्ट गरेर बुझाउने। त्यो 7 वाला चाहिँ अहिले भर्खर यहाँ गरौँ त। 7 भन्ने बित्तिकै कुन लगाउनु पर्यो अब तिमीले सेन्टर लगाऊ। फरवार्ड लगाए पनि सुन है, मैले दिएको यो टेबलमा त तिमीले अहिले म किन सेन्टर लाउने, फरवार्ड लाउँछु ब्याकवार्ड लाउँछु भन्न नि सक्छौ। किन फरवार्ड लाउन नि मैले 3टा पोइन्टको फर्मुला लेखेछु, ब्याकवार्ड लाउन नि 3टा लेखेछु भनेपछि 7 लाई त फरवार्ड ब्याकवार्ड लगाए पनि हुन्छ। तर अहिलेलाई सेन्टर लगाएर गरौँ भने है, मैले सेन्टर लगाएर गर त। नत्र 4वटा 5वटासम्म पोइन्टको फर्मुला छ। अब तिमीहरूलाई यही हिसाबलाई चाहिँ मन लाग्छ भने अघि म्याक्सिमा मिनिमाबाट पनि गरेर हेर कति फरक आउँछ एन्सर, अनि बुझिहाल्छौ। अनि कुन पढ्न सजिलो लाग्छ, बुझ्न सजिलो लाग्छ, त्यसरी हेर्दा हुन्छ। फेरि यो चाहिँ फर्मुला सम्झ्यौ भने त्यति धेरै लेन्थी गरेर नै पर्दैन, छिटो छिटो भइहाल्छ। फर्मुला सम्झिनु त्यति गाह्रो पनि छैन। अब सेन्टर गर्दैछौ भने यो टेबल सार र एउटा कुरा याद राख्नुपर्ने कुरा के हुन्छ, सेन्टर गर्दैछौ भने x0 तिम्रो कति हुन्छ ल भन त कसैले। सेन्टर गर्दैछौ मैले t = 7 हुँदाखेरि निकाल भने, त्यही भएर तिमीले के भन्यौ, म सेन्टरै फर्मुला लगाउँछु भन्यौ। t = 7 गर्नको लागि फर्मुलामा त x0 के हो, f0 के हो, x1 के हो, f1 के हो, x-1 के हो, f-1 के हो, त्यो हामीलाई थाहा हुनुपर्छ। अब 7 को लागि गर्दैछ भने x0 कति हुन्छ ल भन त कसैले। 7 नै हुन्छ। अनि f0 कति हुने भयो? 25। f0 कति अनि f-1 कति हुने भयो? फर्मुलामा त f-1 चाहियो नि, हेर नि त्यहाँ f-1 कति हुने भयो? 6 होइन, f फंक्सन 6 त इन्डिपेन्डेन्ट हो, डिपेन्डेन्ट फंक्सन 19 f-1 19, f-2 15, f1 31, f2 35 हो। यही अनुसार फर्मुला राख्ने। ल फटाफट निकालिहाल त। फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ कति आउँछ, भेलोसिटी र एक्सेलरेसन कति आउँछ निकाल त। भेलोसिटी कति आयो भन त, निकालिसक्नु पर्ने हुन्छ। मैम तो याच को वैल्यू टी को वैल्यू राख्ने हो। हजुर याच को वैल्यू मा त टी = 5 7 छ नि, त्यही राखेर गर्ने हो कि के हो म्याम? हैन सुन न, h भनेको अहिलेसम्म इन्टरपोलेसन गर्दा h भनेको के हो भन त? डिफरेन्स हो, इन्डिपेन्डेन्ट त्यो डाटाको डिफरेन्स हो, हाइट हो।
हामीले बुझ्दाखेरि चाहिँ फर्मुलामा भन्दाखेरि xi + 1 - xi भनेछौँ भनेको यो 5 - 6 अथवा 6 - 5 डिफरेन्स त हो भनेपछि हाम्रो h भनेको कति हुने भयो 1 5 र 6 बीचको डिफरेन्स 1 छ 6 र 7 बीचको डिफरेन्स 1 छ 7 र 8 बीचको डिफरेन्स 1 छ h भनेको 1 हुने भयो के हाइट भनेको त जहिले पनि यस्तो डाटाहरुमा x को डिफरेन्स हो के र अहिलेसम्म x को डिफरेन्स जहाँ तै बराबर देखेछौ भने तिमीहरुले के डेरिभेटिभ गर्दा पनि त dy/dx त्यो डेल x को साइज त एउटै हुन पर्यो नि त्यो x हो यहाँ चाहिँ उता इन्टरपोलेसनमा त्यो x भन्छौ भने प्रत्येक डाटा बीचको डिफरेन्स हो त्यो डाटा चाहिँ इक्वल छ भने न्यूटन्स ग्रिगोरी न्यूटन्स फरवर्ड ब्याकवर्ड भनेको न्यूटन्स ग्रिगोरी स्ट्रेलिङ्स बेसल्सहरु लगाउँछौ त्यो डिफरेन्स इक्वल छैन भने चाहिँ बाइ डिफल्ट तिमीले युज गर्न पर्ने चाहिँ ल्याग्रान्जे र न्यूटन्स डिभाइडेड डिफरेन्स हो अब अनइक्वल दिया छ फेरि ग्रिगोरी नै लगाऊ भनेछ भने त लगाउनु पर्यो तर इक्वल इन्टरभलको लागि चाहिँ अनइक्वल भनेको ल्याग्रान्जे र डिभाइडेड डिफरेन्स मात्र अरु सबै इक्वल इन्टरभल हो त्यो पछाडी र हामीले डेरिभेटिभ गर्ने भनेको त डेरिभेटिभ गर्दा इन्टिग्रेसन गर्दाखेरि सानो सानो एरियामा टुक्राउँछौं के सानो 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 भागमा डिभाइड गर्दै गर्दै गर्छौं के एरियामा टुक्राउँछौं भन्दा पनि हो त्यतिखेर त्यो डेल x भनेको चाहिँ बराबर साइजमा टुक्राइन्छ नि हो त्यो dx भनेको यहाँ h हो त्यो भनेको 1 हो हाइट फेरि किन त्यो भनिरहेको छु भन्दाखेरि टाइम डिपेन्डेन्ट छैन के डिस्टेन्स डिपेन्डेन्ट छ फंक्सन अफ x भनेको यहाँ डिस्टेन्स हो x चाहिँ के हो टाइम हो किनभने 5 मिनेट हिँड्दाखेरि 5 मिनेट हिँड्दाखेरि 15 किलोमिटर कारले ट्राभल गर्यो अब 6 मिनेट हिँड्दाखेरि त 19 किलोमिटर हजुर तो सेन्टर मेथडको त्यो f टेस्ट x नट मार्के सेकेन्डमा हजुर हजुरले त्यो f - 1 डबल लेख्नु भयो त -8 f - 1 अनि +8 f - 1 ए त्यो अब बुझ्यो है त्यो हेर त आज पनि त्यहाँ f+1 हो है त्यो अगाडि 1 बढ्ने पछाडी अगाडि 2 बढ्या छ पछाडी 2 बढ्या छ f+1 हो त्यो मैले त्यहाँ हेर्दै ठीक भन्यौ तिमीले त्यो f1 किनभने हामी सेन्टरबाट 2 डाटा अगाडि लिन्छ यसले मैले भनिसके नि अघि सेन्टरबाट 2 डाटा पछाडी लिन्छ त्यो मैले हेर है f' लेखेको ठाउँमा 8f अनि त्यो +1 हो त्यो चाहिँ फर्मुलामा है सच्याएर हाल्दिम ल सेन्टर डिफरेन्स भनेको 2 अगाडिको डाटा युज हुन्छ 2 पछाडीको हजुर के भन्नु फेरि भन्नु न एकचोटी ल यता हेर है तिमीले सेन्टर डिफरेन्स लगाउँदै छौ भने तिमीले म सिधा त्यहाँ टेबलमा हेर है तल टेबल हेरेर बुझाइदिन्छु त्यो अनुसार फर्मुला बसेछ 7x0 हो भने 25f0 हो हामीले फर्मुलामा लेख्ने f0 चाहिँ 25 हो सेन्टर लगाउँछौ भने मैले चाहिँ 4 वटा डाटावाला मात्र फर्मुला सम्झम भनेको छु के त्यो बाहेक अरु पनि हुन सक्छ भनेको मैले लेखाएको यहाँ फर्मुलाहरुमा चाहिँ 4 वटा डाटा भन्दा बढी सेन्टरले लिन सक्दैन भनेको x 7x0 हो भने 25f0 हो भने 31 भनेको f1 हो 35 भनेको f2 हो यो भनेको बुझ्यछौ 31 f1 हो 35 f2 हो कतिखेर जतिखेर मैले 7 लाई x0 मान्छु 25 लाई f0 मान्छु अनि यो मैले किन मान्दै छु त अहिले मलाई 7 हुँदा निकाल भनेको छ मसित डाटामा 7 बिचमा पर्न गयो त्यही भएर मैले के सोचे त म फरवर्ड र ब्याकवर्ड लाउन भन्दा सेन्टर लाए भने त भएको डाटा सबै इन्क्लुड हुँदो रहेछ मेरोमा त्यो भयो भने अझ एक्युरेट रिजल्ट आउँछ भनेर हो त्यतिखेर f0 25 हो भने कपीमा लेखे नि हुन्छ के f-1 भनेको 19 भन एक डाटा पछाडी अस्ति पनि बेसल्स स्ट्रिङ गरे जस्तो f-2 भनेको के फंक्सन f0 f1 भने जस्तो अब -1 -2 भनेको के ब्याकवर्ड जाँदा f0 चाहिँ 25 हो भने f-1 भनेको 19 भन f-2 भनेको 15 भन बुझ्यौ 7x0 हो 25 f0 हो भनेको बुझ्यौ त्यो त बुझेको यो म्याम दुईटा फर्स्ट डेरिभेटिभ चाहिँ किन हो त्यहाँ यो त्यही अघि भने नि मैले माथिको फर्मुला युज गरे पनि करेक्ट तलको फर्मुला युज गरे नि करेक्ट मैले तिमीलाई त्यो भन्दा अझ देखा छैन अरु फर्मुला पनि छन् तर माथिको फर्मुला भनेको चाहिँ 2 वटा पोइन्ट मात्र लिएर डिफरेन्सिएसन गर्ने तिमीसित डाटा पोइन्ट यहाँ 5 वटा छ अहिले 5 वटा मध्ये तिमीले यदि 2टालाई मात्र युज गर्छौ भने त त्यति एक्युरेट रिजल्ट आउँदैन नमिलेको त होइन फेरि एरर बढी आउँछ
कहिलेकाहीँ क्वेसनमा इरर क्याल्कुलेट गर कति इरर आउँछ यसमा र यसमा भनिदियो भने देखाउनु पर्ने केस हुनसक्छ। अब सेकेन्ड फर्मुलामा फर्स्ट डेरिभेटिभै गरेछ तर के गरेछ हामीसित भएको डाटा पोइन्टहरू 4 वटा युज गरेर लगाउने गराछु मैले, अथवा 4 वटा भन्दा पनि के बुझ सेन्टरमा बसेर 2 पोइन्टको लागि बनाएको छु यो फर्मुला। यो फर्मुला सेन्टरको लागि मा बसेर 2 पोइन्टको लागि छ। ल पहिलो हेर त त्यहाँ फरवर्ड मेथड हेर त, सेन्टर भनेको F0 हो, फरवर्ड भनेको के हो अगाडि मात्र बढ्ने हो के। भनेपछि फर्मुलामा F1 हुन्छ F2 हुन्छ, अब त सम्झिन पनि पर्दैन। अन्तिम हेर त ब्याकवर्डको त्यो 3 ब्याकवर्डको दोस्रो हेर त फर्स्ट डेरिभेटिभको F0 सेन्टर हो भने ब्याकवर्ड भनेको के हो र पछाडितिरको डाटा लिने सबै अरे F-1 F-2 छ फर्मुलामा। अब त्यही सेन्टर मेथडको बिचको हेर त F0 हो भने सेन्टरले के भन्छ अगाडि पनि बढम पछाडि पनि लिम। अब F0 सेन्टर हो भने 2 अगाडि बढ्ने अरे 2 पछाडि जाने अरे भन्ने बित्तिकै फर्मुलामा के हुने भयो त F-2 - 8 F-1 दुईटा पछाडिका डाटा प्लस 8 त्यहाँ मैले F-1 लेखेर छु त्यो +1 हुन्छ के माइनस F2 भनेको अगाडिको दुईटा डाटा पछाडिको दुईटा डाटा लिए भयो भनेको। त्यो भएपछि फर्मुला सम्झिन नि परेन के। 7 को लागि गर्दैछौ भने F0 भनेको 25 हुन्छ, F1 भनेको 31, F2 भनेको 35 हो, F-1 F-1 भनेको 19, F-2 भनेको 15। यो चारवटै डाटा युज भएर चाहिँ F'(x0) निस्किन्छ के। अब तिमीहरूलाई हेर्न मन लाग्छ भने माथिबाट पनि F'(x0) निकाल तलबाट पनि निकाल। मैले के भनिसके भन्दा माथिल्लो फर्मुला लेखेको जम्मा 2 वटा डाटा पोइन्टको लागि मात्र हो। यो फर्मुला डिराइभ गर्दाखेरि कस्तो भन्छ भन्दाखेरि n वटा डाटा पोइन्टको लागि सम्म डिराइभ हुँदै गछ। भनेको सपोज गर तिमीसित 10 वटा डाटा पोइन्ट छ भने 4 वटा लिँदा त एक्ज्याक्ट एन्सर एप्रोक्सिमेट पनि अलि एक्युरेट नआउला नि। भन्न खोजेको तिमीले जति डाटा पोइन्ट बढी सबैले युज गरेर चाहिँ डिफरेन्सिएट गर्यौ तब न तिम्रो रिजल्ट राम्रो आउने भयो। त्यही भएर एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ मैले के भने माथिको तिमीहरूलाई बुझाउनको लागि मात्र लेखेको मैले दुईटामा लिँदाखेरि कति डिफरेन्स आउँछ त्यो हेर्न मन लाग्ने हेरौला भनेर। नर्मली 3टा सम्मको सम्झियो नि त एक्जामको लागि भनेर हो, नत्र भने त बुकमा त 4 वटा 5 वटा पनि छ। तिमीले सम्झिन सके त यो भन्दा पछाडि फेरि 4 पोइन्टको लागि पनि छ, 3 पोइन्टको लागि छ, 5 पोइन्टको लागि छ। जति पोइन्ट बढी इन्क्लुड हुँदै गयो इरर घट्दै गछ। बुकमा एउटा कोलम इरर भनेर पनि देखाएको छ के, 2टा पोइन्ट लिँदाखेरि इरर यति बढी छ, 3 वटा लिँदा कति छ। यही क्वेसनलाई तिमीले 2 वटा पोइन्ट वाला फर्स्ट डेरिभेटिभ निकाल्नको लागि माथिल्लो रोको र दोस्रो रोको फर्मुला लगाएर हेर्यौ भने त्यही तिमीले डिफरेन्स आफैले फेला पारेर यति धेरै इरर आउँदो रहेछ भन्ने बुझ्छौ के। त्यही भएर मिनिमम पनि एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ यो F'(x0) 3 पोइन्ट वाला जुन लामा फर्मुला छ नि हो त्यसलाई चाहिँ याद राख भनेको के। फरक केही पनि हुँदैन, नमिल्ने होइन के। त्यो पनि फर्मुला हो यो पनि फर्मुला हो, जति बढी पोइन्ट सब उस हुँदै गयो एक्युरेट हुँदै आउने हो के। बुझ्यौ है यो भनेको? यो बुझ्यौ? निकाल्यौ कि निकालेनौ? निकाल्यो त निकालेपछि पो थाहा हुन्छ। भेलोसिटी कति निकाल्यौ 7 मा? 6.33। अनि एसिलेरेसन 0 हजुर कति? ल 0 mm। ल हो, त्यसो भए तिमीहरूले बुझ्या छौ। अब फेरि पनि मैले के भन्दैछु भन्दा तिमीहरूलाई यो मलाई सुन है, यो मलाई गाह्रो लाग्छ, म योबाट बुझ्दिनँ, अहिकै म्याक्सिमा मिनिमा सजिलो लाग्छ भन्यो भने के गर्ने हो र यहाँ पनि भेलोसिटी र एसिलेरेसन भनेको dy/dx र फेरि अगेन त्यसको dx गर भनेको होइन र हो नि। अब म उतैबाट बुझ्छु, उतैबाट न्युटन्स ब्याकवर्ड फरवर्ड लगाउँछु भने पनि ठिक छ। मैले भनेको एउटै क्वेसनमा यस्तो क्वेसन आइदियो, 1 साल पहिला पनि आछ के हो यो आइदियो भने त तिमीलाई त्यत्रो पटक न्युटन्स फरवर्ड लेख ब्याकवर्ड लेख फेरि स्ट्रिलिङ सम्झिन पर्यो, त्यो लेख फेरि डेरिभेटिभ गर फेरि डबल डेरिभेटिभ गर, सबै कण्ठ त हुँदैन, लामो टाइम लाग्ने भयो। यो एउटा फर्मुला पनि यसो सम्झिदियो भने त यस्तो हिसाबलाई त सजिलै हुने पनि भनेको क्या। बुझ्यौ है? अहिले sin x दासा cos x निकाल भन्यो भने पनि तिमीले यसरी गर्दा पनि भयो। तर अब यस्तो हिसाबलाई त अझ भेलोसिटी र एसिलेरेसन दुईटै एउटैमा जोड्दियो भने त कति डेरिभेटिभ गरेर राख्छौ भनेर यो पनि एकपटक हेर न भनेर हो मैले। नत्र भने यो डिफरेन्सिएसन भन्नु र म्याक्सिमा मिनिमा एउटै होइन र। बुझ्यौ है? अहिले भनिराखेको कुरा बुझ्या छौ यो? अब तिमीहरूको काम हो त्यसलाई यसरी हेर्ने त। यो पनि सम्झिन केही फरक छैन, जम्मा 6 वटा फर्मुला सम्झियो भने यस्तो खाले आयो भने पनि हुन्छ। बुझ्यौ? यो भयो, अगाडि लैजाम। यो डिफरेन्सिएसन यति नै पढ्ने हो, डिफरेन्सिएसन यति पढेपछि पुग्छ होला। अनि बुक पठाइदिन्छु हेर, बुक र क्वेसनमा केही छ यहाँ? एन्सर कति आएको रे? एन्सर कति आएको रे? 6.33 आउँछ भेलोसिटी 7 मा निकाल्दा के। टाइम चाहिँ 7 मिनेट हुँदाखेरिको भेलोसिटी चाहिँ 6.333 आएछ।
र एक्सिलरेसन 0 आछ तिम्रो कति आछ र भन त कुन फर्मुला लगायो फरवर्ड ब्याकवर्ड के ल त्यस्तै आ भाइ ठीक छ अब तिमीहरूले फर्मुला घोक्न पनि परेन के मैले त्यो माइनस लेखेको गल्ती भएको ठ्याक्क सम्झिहाल्यो कसरी सम्झ्यौ त त्यो अगाडि बढ्न पर्यो सेन्टर भनेपछि दुईटा पोइन्ट अगाडि बढ्न पर्यो दुईटा पछाडि आउन पर्यो त्यहाँ त त्यही भएर फर्मुला पनि खासै सम्झिन पर्दैन के डाटा भएपछि पनि त्यो आइहाल्छ ल अब इन्टिग्रेसनतिर लैजान्छु है मैले अब के यो इन्टिग्रेसनको अघि अपिलले भन्दै थियो प्र्याक्टिकल रियल लाइफ एप्लिकेसन जस्तो भन्न त इन्टिग्रेसनको कहाँ हुन्छ युज एरिया पत्ता लगाउनु हजुर एरिया के को एरिया त नि रेक्ट्याङ्गुलरको एरिया जस्तो रेक्ट्याङ्गुलर पनि छैन अरे ट्रापेजोइडल पनि छैन इरेगुलर शेप एरिया फंक्शनल भ्यालुले इन्क्लोज गरेको एरिया फंक्शनल भ्यालुले इन्क्लोज गरेको एरिया भन्यो ल ल हो एरिया निकाल्नको लागि न्युमेरिकल इन्टिग्रेसनको म्याक्सिमम युज हुन्छ हैन त्यो अब एप्लिकेसनमा अब त्यो जे पनि हुन सक्छ कुनै खेती किसानी गर्दाखेरि चाहिँ यहाँ कति पटक चाहिँ कति लेबर कस्ट लाग्ला कति के लाग्ला भन्यो भने एरिया निकाल्न पर्ने भयो रेगुलर शेप हुन पर्छ भन्ने भएन इरेगुलर शेप छ भने पनि त्यहाँ हामीले चाहिँ रेगुलर भए त फर्मुलाले यसै भइहाल्ने भयो रेक्ट्याङ्गुलर छ सर्कुलर छ भने इरेगुलर शेप छ भने पनि हामीले त्यसलाई साना साना एरियामा कन्भर्ट गराएर अनि त्यसकै आधारमा हामीले निकाल्न सक्छौं हो त्यस्तै न्युमेरिकल इन्टिग्रेसनलाई नै हाम्रो सिलेबसमा न्युमेरिकल मेथडमा चाहिँ नर्मल्ली यो न्युटन्स फोर्थ हजुर एरिया निकाल्ने हो भोल्युम होइन इन्टिग्रेसनबाट यो इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्डहरुले निकाल्न सक्छ भन्ने त्यहाँ पढे जस्तो लाग्छ हजुर इलेक्ट्रिक फिल्डहरु म्याग्नेटिक फिल्डहरु फ्लक्सहरु त्यो पनि निकाल्न सकिन्छ जस्तो लाग्छ एरिया निकालेपछि आउला नि त एरिया निकालेपछि त ती कुराहरु आउने भएन एरिया निकालिसकेपछि त अब इलेक्ट्रिक फ्लक्स चाहिँ कति छ फाइ भने पनि के हो त्यहाँ एरिया आउँदैन फर्मुलामा फाइ भनेको के हो भन त फाइ को फर्मुला के छ अरे b/a हो अनि एरिया भइसकेपछि त आउने भयो नि म्यु नट NIA है बी भनेको म्यु नट NIA हो हैन कुन हो हो जस एरिया आउने भयो एरिया आइसकेपछि फ्लक्स आउने भयो फाइ इक्वल टु b/a हो सायद त्यो अहिले ठ्याक्कै उ भन हो जस एरिया आइसकेपछि फ्लक्स आउने भयो एरिया आइसकेपछि फ्लक्स निकाल्न सकिने भयो त्यही त भने फ्लक्स निकाल्न होस् अथवा अरु जुनसुकै के इन्जिनियरिङमा फिजिक्समा अब भने नि रियल लाइफ एप्लिकेसनमा एउटा स्विमिङ पुलमै चाहिँ कति पानी भर्न पर्ला भन्ने किसिमले हुन सक्छ कति लेबर कस्ट लाग्ला कतै भन्नेला अब शेपै रेगुलर छ भने त फर्मुलाबाट पनि नर्मल आउने भयो इरेगुलर शेप छ भने हाम्रो यो न्युमेरिकल इन्टिग्रेसनको मेन अब्जेक्टिभ भनेको चाहिँ इरेगुलर शेप छ भने त्यो इरेगुलर शेपलाई चाहिँ साना साना भागमा टुक्रा गरेर अनि सानो सानो भागको एरिया निकाल्दै गएर सबैलाई टोटल गर्दियौं भने चाहिँ समेसन गर्दियौं भने चाहिँ टोटल एरिया आउँछ त्यो अनुसार हाम्रो अब्जेक्टिभ अब के छ इलेक्ट्रिक फिल्ड निकाल्ने हो कि स्विमिङ पुलमा पानी कति भर्ने हो कि त्यहाँबाट कुनै खेतमा कति लेबर कस्ट लाउला भन्नको लागि एरिया निकाल्न खोजेको हो कि अथवा के कुरा हो हाम्रो अब्जेक्टिभ त्यो हामीले मिट गर्न सक्छौं त्यही भएर यो न्युमेरिकल इन्टिग्रेसन भनेको फेरि सबै के न्युमेरिकल मेथडका टेक्निकहरु सबै एप्रोक्सिमेट टेक्निक हो एक्ज्याक्ट हुने पनि होइन यसमा पनि डिफ्रेन्ट टेक्निकहरु छ आज म यो ट्रापेजोइडल रुलबाट सुरु गर्दैछु है ट्रापेजोइडल रुलले के भन्छ भन्दाखेरि स्क्रिनमा हेर है तिमीहरु सबैले यो यहाँ हेर्यौ भने मैले के भनिराखेको छु भन्दाखेरि यहाँ फंक्सन के छ भनेर तिमीहरुले देखिरहेको छौ यो एरिया अन्डर द कर्व जस्तो देखाउनको लागि मैले एउटा फंक्सन यहाँ कर्व जस्तो बनाएको छु हेर त मैले एउटा कर्व फंक्सन बनाएको छु भनिसकेपछि यहाँ मैले लेट लिम यो एउटा फंक्सन हो भने अब इन्टिग्रेसन गरौँ अरे कहाँदेखि कहाँसम्म इन्टिग्रेसन गर्ने त
हेर त यो x0 देखि xn सम्म इन्टिग्रेसन गरौँ भने यो बीचमा कति छ एरिया यो हामीलाई निकाल्न पर्ने भयो के। अब यो शेप त रेगुलर शेप त छैन, हामीले सिधै निकाल्न सक्दैनौँ। अब ट्रेपेजोइडल भनेको फर्स्टमा है, ट्रेपेजोइडल यो फर्मुला देखाऊ कसरी आयो भनेर 2-3 मार्क्समा आयो भने यो फिगरतिर जान पर्यो। तिमीहरूलाई हिसाब सोध्यो भने डाइरेक्ट फर्मुला गरे हुन्छ है, बुझ्नलाई मात्र बनाएको। यो ट्रेपेजोइडल रुल लगाउनको लागि के भन्छ भन्दाखेरि तिमीसित जत्रो ठुलो एरिया भए पनि जत्रो सानो एरिया भए पनि त्यो एरियामा इन्टरभल एउटा मात्र हुन्छ। तिमीहरूलाई बुझ्न सजिलो लाग्छ भने त्यो ट्रेपेजोइडल रुलको माथि चाहिँ n = 1 भनेर लेखिरहनु जहिले नि, भनेको इन्टरभल एउटा मात्र हुन्छ। इन्टरभल र हाइट रिलेटेड हुन्छ है। यसो सोच त, यहाँ एउटा मात्र इन्टरभल छ भन्ने पछाडि त यसको हाइट कति छ त? हाइट भनेको के हो र h भनेको विथ हैन। अघि पनि हामीले h भनेको के हो, दुईटा पोइन्ट बीचको डिफरेन्स हो, विथ हो। h भनेको के थियो त्यतिखेर, x1 - x0 थियो, x2 - x1 थियो। अब यहाँ पनि ट्रेपेजोइडल रुल हो भने त एज अ होल एरिया भनेको चाहिँ दुई भागमा एउटा मात्र इन्टरभल हुन्छ भन्ने बित्तिकै डाटा पोइन्ट दुईटा मात्र हुन्छ भन्न खोजेको हो के। भनेको तिमीलाई x0 देखि xn बीचको एरिया निकाल्न छ भने लेट x0 = a मानम। यो बुझ्न सजिलोलाई जहाँ पनि म xn मान्छु भने नि पाउँछौ है। फर्मुलामा लिमिट लेख्ने बेलामा चाहिँ a to b लेखिराखेको हुन्छ नि, त्यही भएर सजिलोको लागि त्यो x0 भनेको a भनेर लेखेको छु मैले, xn भनेको b लेखेको छु। a र b बीचमा इन्टरभल n भनेको इन्टरभल हो, h भनेको विथ हो, n एउटा मात्रै छ अरे। n एउटा मात्रै छ भने यसको h कति छ त, हाइट कति छ त, b - a हो। यति भनेको बुझ्या छौ? त्यहाँ मैले माथि पनि लेख्दिएछु, h भनेको b - a/n हुन्छ। यो त भइहाल्ने भयो। हाइट भनेको के हो र, b - a/n हैन। यहाँ क्लियर छौ कि छैन पहिला त्यति भन। h भनेको b - a/n भने ह? हजुर म्याम। ल बुझेछौ है सबैले। यो h = b - a/n भन्ने कुरा पहिला पनि थियो, अहिलेसम्म इन्टरपोलेसन पढेबाटै हेर त। b र a भनेको के हो, त्यो अन्तिम डाटा र पहिलो डाटा भन। अनि त्यो हाइटले डिभाइड गरिदियो भने बीचमा कतिवटा डाटाको इन्टरभल थियो, n आउँछ। 5वटा इन्टरभल थियो कि 6वटा इन्टरभल थियो कि? अब हैन, म इन्टरभलले डिभाइड गर्छु भने पनि त्यो हाइट कति रहेछ त्यो पनि आउँछ। त्यही भएर ट्रेपेजोइडल भनेको के हो भन्दाखेरि नर्मल ट्रेपेजोइडल भन्ने बित्तिकै के हो, एरिया निकाल्न छ भने त्यहाँ n एउटा मात्र हुन्छ। विथ अफ द इन्टरभल चाहिँ b - a मात्र हुने भयो, किन n को भ्यालु 1 हुन्छ। अब हेर है, लेट अब यो फंक्सन चाहिँ fx हो भने युजिङ ट्रेपेजोइडल रुल भनेछ है। ट्रेपेजोइडलको फर्मुला कहाँबाट आयो भन्दाखेरि हेर त, हामीले लगभग यो रेक्ट्याङ्गल छैन नि शेप त, तर यसलाई लगभग रेक्ट्याङ्गल मान्यौं भने, अथवा हामीले यसको एरिया निकाल्न खोजेका छौं। एरिया भनेको के हो, l * b हो। l * b गर्न पर्यो भने मैले l भनेको fa + fb/2 लेखेँ अरे, एभरेज गरे। एउटा फंक्सन मेरो fa भन्ने ठाउँ कतै छ, fb भनेको कतै होला, तल होला माथि होला, फरक परेन, बराबर हुन पनि सक्छ। यसले चाहिँ के भन्यो भन्दाखेरि दुईवटा पोइन्ट मात्र हुन्छ। यहाँ दुईवटा पोइन्ट बीचमा चाहिँ हामीले एरिया निकाल्दै छौं। त्यो फंक्सन एरिया कति छ, त्यो कर्वले अकुपाई गरेको एरिया कति छ भने त्यो दुईटा पोइन्ट, त्यो अप्पर लिमिट र लोयर लिमिटको एभरेज निकालौं। त्यो एभरेज के हो, त्यो एभरेज लेन्थ हो भने ब्रेथ के हो त, b - a हो। अनि लास्टको यो लेख्न सकिन्छ fa + fb/2 * b - a, यति लेख्न सकिन्छ। लास्टमा एरिया लेखेछु नि मैले, हेर त। एरिया लेखेकोमा कसैलाई कन्फ्युजन छ? l * b गरे चाहिँ हो। ब्रेथ भनेको के हो, b - a हैन, यसको ब्रेथलाई b - a भनौं, यो नोटेसन अनुसार के। अब म नोटेसन अर्कै मान्छु भन्छ भने अर्को कुराले निकाल्न सक्छौ, तर बुकहरुमा युज टु हुने गरी जताततै युज टु हुने गरी चाहिँ यो नोटेसन छ, त्यही भएर यही लेखियो। नोटेसनमा नभुल। त्यो आईटी फर्मुलातिर नजाऊ के। अहिले एरिया निकालेको बुझेछौ भन त पहिला। ब्रेथ त बुझिहाल्यो, b - a। लेन्थ एभरेज निकालेको के, बराबर हुन्छ भने यो एक्ज्याक्ट मेथड होइन। यो एरिया बराबर हो र बाइ 2 गर्न मिल्छ भन्नेतिर सोच्न नलाग। एभरेज निकालिदियो, दुईवटा पोइन्ट छ भने मिन त्यही हुन सक्छ, मिन निकाले जस्तो भयो। यो भयो म्याम। अब भयो भने यो यसमा n कतिवटा छ, यहाँ ट्रेपेजोइडल रुलमा n के इन्टरभल कतिवटा छ, a र b बीचमा इन्टरभल कतिवटा छ,
माइनस इन्टरभल कतिवटा छ यहाँ ए र बी बीचमा n हेर यन एउटा हैन कतिवटा त नि यान त यहाँ त देखिया छ त एउटा ए र बी बीचमा इन्टरभल कतिवटा छ एउटा छ एउटा छ भने हो एउटा छ भने h भनेको b माइनस a बाई n हो भने हेर है माथि हेर त मैले h भनेको b माइनस a बाई n हो भने b माइनस a भनेको h हो यसको लागि ट्रापेजोइडलको लागि b माइनस a भनेको h हो n1 हुने बित्तिकै त h भनेको b माइनस a हो यो ट्रापेजोइडलको लागि के हजुर म्याम हो भने IT इक्वल्स टु h/2 FA प्लस FB फर्मुला हो त्यो ट्रापेजोइडल रुलको त्यो माथि ड्यास ड्यास लगाएर मैले लेखेछु यो ट्रापेजोइडल रुलको फर्मुला हो यो फर्मुला यसरी आएको हो भनेको के यो बुझ्यौ है फर्मुला लेखेको IT यो फर्मुला एरिया निकालेर आएको रहेछ एरिया निकाल्दाखेरि b माइनस ल हो ल यो बुझिएको भयो अब अगाडि बढ्छौं यसलाई ट्रापेजोइडल भन्छ तिमीलाई एक्जाममा यो आउँदैन एउटा मात्र यस्तो सिम्पल किन आउँथ्यो तिमीलाई ट्रापेजोइडल लगाऊ भन्दियो भने तिमीले यसरी गर्नु क्वेशनमा तिमीलाई के हुन्छ यसरी हुन्छ क्वेशन I इक्वल्स टु अप्पर लिमिट लोअर लिमिट गिभन हुन्छ फंक्सन गिभन हुन्छ ट्रापेजोइडल भन्दियो भने FA निकाल FB निकाल h/2 गर्दियो भइहाल्यो आन्सर त्यति नै हो अब यहाँ हेर त यो फिगरमा हेर्दाखेरि तिमीले के भन्छौ यो FA र FB जोडिएको लाइनको त मैले रेक्ट्याङ्गल जस्तो होला भनेर यो बीचमा निकाले एरिया त्यसरी निकाले त्यो निकाल्दाखेरि त सबै एरिया त इन्क्लुड हुँदैन यहाँ त इरर आउँछ बीचमा कति पोइन्ट त मैले कति एरिया त मैले समेटेकै छैन यहाँ यो ट्रापेजोइडल रुलले समेट्दैन हो त्यही भएर अझै स्पेसिफिक होस् अझ चाहिँ एरिया बढी समेटोस् भन्नको लागि जुनसुकै के यो देखेको तीनटा छ नि ट्रापेजोइडल सिम्पसन 3/8 सबै यो नर्मल हो सबैको कम्पोजिट हुन्छ कम्पोजिट भनेको यसैलाई अब मसिनो मसिनो टुक्रामा टुक्राउने सानो सानो इन्टरभल धेरै बनाउने के त्यो भनेको कम्पोजिट हो प्राय कम्पोजिटहरु सोधिराख्या हुन्छ कहिलेकाहीँ इरर सोध्या हुन्छ ल हेर है फर कम्पोजिट ट्रापेजोइडल अरे कम्पोजिट ट्रापेजोइडल हुनको लागि अब यान एउटा हुँदैन नर्मल ट्रापेजोइडलमा पो यान एउटा हुन्छ कम्पोजिटको लागि यान एउटा हुँदैन मैले यहाँ चाहिँ यो इन्क्लाइन गरेर यसरी तान्ने तिमीले यसलाई रेक्ट्याङ्गल सुन है यो ग्राफ हेर त एकपटक मैले के भने भन्दाखेरि यो ग्राफमा चाहिँ अब ए देखि बी बीचमा एउटा मात्र इन्टरभल छैन n औटा इन्टरभल छ अरे भनेपछि त x1 x2 x3 डट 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 xn सम्म छ xn भनेको के हो अन्तिम पोइन्ट चाहिँ b हो हामीले मानेको भन्ने बित्तिकै बीचमा त थुप्रै इन्टरभलहरु छन् भने यस्तोलाई कम्पोजिट भन्छ अनि यो कम्पोजिट ट्रापेजोइडल हो भने ट्रापेजोइडलले के भन्छ भन्दाखेरि कम्पोजिट ट्रापेजोइडलले के भन्छ भन्दाखेरि ल हेर है यहाँ x0 देखि x1 सम्म अथवा a देखि x1 सम्म एउटा इन्टरभल हो ठीक छ यो कुरामा तिमीहरुलाई x1 देखि x2 सम्म अर्को इन्टरभल हो कम्पोजिट ट्रापेजोइडलले के भन्छ भन्दाखेरि अघि धेरै इरर आयो माथि त्यत्रो एरिया चाहिँ समेट्नै सकिएन यो फर्मुलाले अब यसलाई सानो सानो भागमा डिभाइड गरेर सबैलाई अनि जोड दियौं भने इरर घट्छ भन्छ के घट्ने पनि भयो हामीले हेर्दाखेरि पनि हेर है अहिले यो ग्राफमा चाहिँ अहिले म भन्छु है फिगर कसरी बनाउने भनेर बनाउनु पर्यो भने बुझ्नलाई अहिले के गर्ने भन्दाखेरि x0 देखि अब हेर है ICT भनेर यहाँ फर्मुला लेखेछु मैले कम्पोजिट ट्रापेजोइडल निकाल्नको लागि फर्मुला के लेखे ए देखि कम्पोजिटको फर्मुला त यही हो नि अथवा जुनै पनि इन्टिग्रेसनको फर्मुला के हो अप्पर लोअर लिमिट बाट अप्पर लिमिट a to b fx dx हो अब ट्रापेजोइडल हो भने यसको लागि फर्मुला के हो त अब ट्रापेजोइडलको फर्मुला हामीले लगाउनु पर्ने हुन्छ यहाँ हेर है अब ट्रापेजोइडल लगाउने त कतिवटा इन्टरभललाई हो एउटा मात्र इन्टरभल मात्र हो हामीले नर्मल ट्रापेजोइडल लगाउने पहिलो इन्टरभल हेर्यो भने हामीले के लेख्न सकिन्छ 0 देखि x1 सम्म fx dx प्लस x1 देखि x2 सम्म गर्दै गर्दै कहाँसम्म xn-1 देखि b सम्म यति भनेको बुझ्या छौ यो भनेको बुझ्या छौ हामीले के भने भन्दाखेरि ट्रापेजोइडल लगाउँदा इरर बढी आउने भयो अब कम्पोजिट ट्रापेजोइडल गरौँ अरे त्यो भएको टोटल एरियालाई यान औटामा डिभाइड गरौँ त्यो यान भनेको 4 5 6 7 तिमीलाई एक्जाममा हो भने यान 6 वटा 7 वटा 5 वटा भनेर दिइराखेको हुन्छ अब एक्जाम पोइन्ट अफ भ्यू हैन भने तिमीले आफ्नो अब्जेक्टिभ अनुसार कतिमा टुक्राउने भनेर तिमीले टुक्राउँछौ त्यो अनुसार यान औटा भागमा टुक्राउने भएको डाटालाई टुक्राउँदाखेरि त सुन है x1 कति हुन्छ x2 कति हुन्छ भनेर सोच्नै परेन तिमीले आफ्नो डिजायर अनुसार हाइट त तिमीले क्लियर पार्छौ नि म यति एरियामा फेरि एउटा एरिया निकाल्छु फेरि यतिमा एरिया निकाल्छु भनेर तिमीले h आफैले राख्छौ h राखिसके पछाडी तिमीलाई के आउँछ x1 x2 x3 त सबै आउँछ त्यो अनुसार अब तिमीले के गर्छौ
x0 देखि x1 सम्म इन्टिग्रेसन गर्छौ। x0 देखि x1 भनेको के हो? a देखि x1 सम्म इन्टिग्रेसन गर्छौ। किन? ट्रापेजोइडल फर्मुला लगाउन त एउटा मात्रै इन्टरभल हुन पर्यो नि। एकैपटक जम्प गरेर x0 देखि b सम्म जान्छु भन्न त पाइएन नि। ट्रापेजोइडलले के भनेको छ? अप्पर लिमिट देखि लोयर लिमिट सम्म बीचमा एउटा मात्रै इन्टरभल हुन पर्यो। अथवा चाहिँ तिम्रो अप्पर र लोयर लिमिट बीचमा एउटा मात्रै इन्टरभल हुन पर्यो भने पहिलो ट्रापेजोइडल लगाउनको लागि तिम्रो रेन्ज भनेको कहाँदेखि कहाँसम्म हुने भयो? a देखि x1 सम्म, दोस्रो x1 देखि x2, तेस्रो x3 देखि x4 डट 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 कतिसम्म xn-1 देखि xn अथवा b सम्म। यति भनेको बुझ्या छौ पहिला? हजुर म्याम। ल अब यस पछाडि के गर? तिमीलाई के थाहा छ फेरि ट्रापेजोइडलको फर्मुलाले? हेर है, पहिलो हेर है, यो इन्टिग्रेसन a देखि x1 सम्म हामीले इन्टिग्रेसन गर्न खोज्दैछौँ। fx फंक्सन हो भने ट्रापेजोइडलको फर्मुला के हो? नर्मल ट्रापेजोइडलको h/2 fa प्लस fb हो। यहाँ पनि के लेख्छौ? h/2 fa प्लस fb भनेको fx1 हैन? यो लेखेको बुझ्यौ है? प्लस फेरि के गर्छौ? x1 देखि x2 सम्म हो भने h/2 fx1 प्लस fx2 प्लस डट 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 कहाँसम्म? h/2 fxn-1 प्लस fb। अब यो फर्मुलालाई यसो हेर त, h/2 जताततै कमन आउँदो रहेछ प्रत्येक टर्ममा। fa र fb सुरुको र अन्तिम पोइन्ट एक पटक मात्र आउँदो रहेछ, अरु सबै पोइन्ट दुई पटक दोहोरिदो रहेछ। त्यही भएर हामीले लास्टमा लेखे यसरी मिलाएर लेख्न सकिन्छ h/2 fa प्लस fb प्लस ट्वाइस fx1 fx2 प्लस डट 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 fxn-1 सम्म जाने भयो। यो नै कम्पोजिट ट्रापेजोइडलको फर्मुला हो। यसरी कम्पोजिट ट्रापेजोइडलको फर्मुला आछ। यो बुझ्यौ निकालेको? त्यहाँ यसो गर न, नत्र यसो फर्मुला लेख्न सजिलो हुन्छ। बुकहरुमा नि यसरी लेखिराख्या हुने हुनाले यसलाई मिलाएको हो के। म मिलाउँदिन, उही माथिटो गर्छु भने पनि जति पनि मिल्छ, तर अब त्यसरी एक्जाम पोइन्ट अफ भ्यूले पोसिबल हुँदैन के। फर्मुला डिराइभै गरेर बसिरहने कुरा हुँदैन। कसरी फर्मुला सम्झिन हामीलाई सजिलो हुन्छ त्यो सजिलो बनाएको मात्रै हो र आको यसरी हो भनेको। यो बुझ्यौ? हजुर म्याम। ल अनि बरु एकपटक ग्राफमा हेर त, तिम्रो ग्राफ त्यो कन्फ्युज होला। त्यो मैले fa र fx1 जोड्ने बेलामा माथितिर त्यो कर्व नि हेर है, कर्व नि मैले त्यस्तै इन्क्लाइन पाडेको छु नि, त्यस्तो हुन्छ भन्ने छैन है। तिमीले चट्ट रेक्ट्याङ्गल गर्न पनि सक्छौ यो, किनभने त्यो लगभग एरिया इरर कम छ भन्ने देखाउनलाई मैले अलिअलि यसो छड्के पात्र पारेको हो। नत्र भने निकालेको त हामीले रेक्ट्याङ्गल जसरी भएको हुनाले त्यो कर्व भन्दा माथि जान नि सक्छ, तल आउन नि सक्छ के। बुझ्न मन लाग्यो भने यो हेर्दा हुन्छ भनेको। मैले त्यहाँ गर्ने बेलामा त कर्व भित्रै देखाएको छु सबैलाई, भित्र नभइकन माथि जान नि सक्छ, तल आउन नि सक्छ, इरर हुन्छ, अघि भन्दा इरर घट्छ के। जस्तो यहाँ पनि यो यही हुन्छ भन्ने पनि छैन के, माथि जान नि सक्छ रेक्ट्याङ्गल। जस्तो fa बाट एउटा स्ट्रेट लाइन तानिदियो भने fa बाट एक्स एक्सिसको प्यारलल हुने गरी स्ट्रेट लाइन तान्यो भने त यता कतै आउँछ। हामीले त एभरेज निकालेको भएर यो छड्के पारेको कारण त्यो हो के, नत्र भने रेक्ट्याङ्गल गरेर बुझ्दा पनि हुन्छ। अब तिमीहरूले एक्जाम पोइन्ट अफ भ्यूले लास्टको यो फर्मुला सम्झिन पर्यो। ट्रापेजोइडल भन्यो भने अघि लास्टको फर्मुला सम्झिन पर्यो, आइटी वाला। यो आइसिटी वाला फर्मुला कम्पोजिट ट्रापेजोइडल। ल यो एउटा हिसाब गरौँ त, एकैछिनमा हुन्छ, 2 मिनेटमै हुन्छ। यो यसो गरौँ त। ल क्वेसन सार पहिला यसरी गर्यो भने सजिलो हुन्छ है। मैले यस्तो गरेको तरिकाले गर्यो भने चाहिँ सजिलो हुन्छ। म सिधै गर्छु भने पनि पाइन्छ। फेरि यसरी गर्यो भने चाहिँ कहाँनिर मिस्टेक भयो कहिलेकाहीँ यताउता हेर्न सजिलो हुन्छ। क्वेसन मात्र सार त पहिला। तिमीलाई क्वेसनमा चाहिँ n गिभन हुन्छ। n तिमीले दिए छैन भने आफूले n लेट गर्न पर्ने हुन्छ है। कहिले कहिले त्यस्तो हुन्छ, कम्पोजिट ट्रापेजोइडल लगाऊ, कम्पोजिट सिम्सम लगाऊ भने हुन्छ। त्यसैगरी n कति लिने भन्ने कुरा हुन्छ। अब ट्रापेजोइडल हो भने n एउटा भन्दा बढी चाहिँ कम्पोजिट भइदियो। दुईटा n लिए पनि कम्पोजिट हो, तीनटा लिए पनि कम्पोजिट हो, चारवटा लिए पनि कम्पोजिट हो। यसको लागि चाहिँ धेरै सोच्न पर्दैन। अरूमा चाहिँ सोच्न पर्छ, अड लिने कि इभन लिने कि n को भ्यालु के लिने भन्ने कुरा। यहाँ चाहिँ अब यो क्वेसनले भने अनुसार नै गरौँ। तिमीलाई गिभन फंक्सन के छ? e को पावर x, अप्पर लिमिट 1, लोयर लिमिट -1, टेक n इक्वल्स टु 6 भनेको छ क्वेसनले है।
अब कहिले कहिले के हुन्छ यान दिँदैन, याच दिएको हुन्छ। याच दियो भने पनि हामीले यान निकाल्न सक्छौँ, किनभने याच इक्वल्स टु बी माइनस ए बाई यान हो। यान भनेकै बी माइनस ए बाई याच हो। त्यही भएर हाइट अथवा यान एउटा त तिमीलाई गिभन हुनै पर्छ। दिए छैन भने के गर्ने? यान अथवा याच तिमीले लेट गरेर सुरु गर्नुपर्ने।